शिव नाम से है जगत में उजाला, हरि भक्तों के हैं मन में शिवाला। शंभु बाबा मेरे भोलेनाथ, तीनों लोक में तू ही तू, श्रद्धा सुमन मेरा मन बेल पत्री, जीवन भी अर्पण कर दूं। ऐ शंभु बाबा मेरे भोलेनाथ, तीनों लोक में तू ही तू, श्रद्धा सुमन मेरा मन बेल पत्री, जीवन भी अर्पण कर दूं। ऐ शंभु बाबा मेरे भोलेनाथ, तीनों लोक में तू ही तू। जग का स्वामी है तू, अंतर्यामी है तू, मेरे जीवन की अनमिट कहानी है तू। तेरी शक्ति अपार, तेरा पावन है द्वार, तेरी पूजा ही मेरा जीवन आधार। धूल तेरे चरणों की लेकर जीवन को साकार किया। है शंभु बाबा मेरे भोलेनाथ, तीनों लोक में तू ही तू। शिवाय गौरी वदनाय वृंदासुरजाय दक्षाय नरनाशकाय श्रीनीलकंठाय विशोदजाय तस्मै सुकराय नमो। ओम नमो शिवाय, नमो नमः शिवाय। हर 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 महादेव, शंभु पार्वती पतिव्यो नमः। अब भगवान शिव जी के जंगल में जाने वाले हैं ना। ओम ओम नमः ऊर्ध्वस्ते न्यासयामि तलपोषम। ओम नमः
अथ उसके न्यासयामि निधर्म ओम ओम नमः ललाटे न्यासयामि जिद्रसंजिर ओम ओम नमः जिह्वायां न्यासयामि फालहरुणा ओम यम नमः त्वचं नासयामि ओम राम नमः नमः उदरे न्यासयामि हरे ओम महादेव नमः उल्भयो न्यासयामि तलकुटम ओम हम नमः पादयो नासयामि पैतलम ओम क्षम नमः अधो पादयो न्यासयामि पुरे माथि शिर देखिन खुट्टा सम्म ओम नमो भगवताय वासुदेवाय नमः सर्वांगं न्यासयामि वजानं पृथिवदानं सखाः कया सदा तिष्ठन्तु वृताः कया सनायं सदतिष्ठनायं सदभा आधेतानं व्रजना देवाहुता ब्रह्मणिदा वृणा सखी समामाना भावितय नमो सदा सदा यतनः कया व्रातानं दृशनं कया त्रिसद्रिभ्यानम् आसनम् इन्द्रे स्वा प्रजासनाय देवायन्तदेव यथानु देवाहुतन्यं वसो बृहस्वतीनिं वरुणा सुतो या दैवं वरुणो सुररजितनूं शान्तिः अन्तिदेव ॐ रजित ॐ शान्तिः पृथिवी शान्तिराप शान्तिरोखदयः शान्तिः वनस्पतयः शान्तिः विषयविदाः शान्तिः ब्रह्म शान्तिरेव शान्तिः शान्तिः सहमा शान्तिरिदीयमित्राः सदानं सतन देवा भूतानि त्रिवा मित्रः सतामिन्द सतभूता भुवन त्राणं देवाय नमो साभ्याना देव यं वधये नमस्ते नवसरिणा देवा शान्ता निराजा कृष्णादीपो पावको गचानं वसवं शिवोवाहनं नमते वताः असविधाय सदनं देवनाय भगवताय नमः सते ॐ नारायणाय नमः सर्वाङ्गं भूतयाभ्यो नमोभ्या नमो नमेभ्या पशुभ्याय नमो नमः मुनि सुमित्राय नमो अपासन्नुदधायं सन्तु मित्राणं नाभ्यासीदन्तरिक्षगुप्सीष्णोर्ध्योः समवर्षतापद्भ्यां भूमिः श्रोत्रा तथा लोकान् अकल्पयन् सतामधीतानं सतादरा सरदा सभुता सरदा सरदा सता ॐ ऋग्वेदायै नमः शिरसि न्यासयामि शान्तिपाठनं स्वाति प्रथनाय नमः ॐ यजुर्वेदाय नमः दक्षिणभुजन्यासयामि वायवृदभवा सामवेदाय नमः वामभुजन्यासयामि छातिमे ॐ सर्वोपनिषदेभ्यो नमः हृदये न्यासयामि जङ्गतिग्रहमतिहासपुराणेभ्यो नमः जङ्गयो पूजयामि नाभिमभिरीषो ॐ अथर्वऋषिभ्यो नमः शिवीडायाः ॐ कल्पसूत्रेभ्यो नमः ॐ व्याकरणेभ्यो नमः सर्गेभ्यो नमः ध्रुवदेवताभ्यो नमः ॐ ज्योतिषशास्त्रेभ्यो नमः गीताशास्त्रेभ्यो नमः ॐ देवतायभ्यो नमः योगशास्त्रेभ्यो नमः भवेभवेभ्यो नमः भवो भद्रं नमो वामा देवाय नमः ज्येष्ठये नमो श्रेष्ठाय नमो रुद्राय नमः श्रीकृष्ण गोविन्दाय नमो कालविकराणाय नमः बलाय नमः बलवर्धनाय नमः सर्वभूताय नमो देवाय हर परमात्मने प्रणतासनाय यथारूपाय नाय नमो राय नमो सर्वेभ्यो नमो नमो रुद्रेभ्यो नमः विश्वाधार रुद्रपुरुषाय विद्महे ॐ रुद्रपुरुषाय विद्महे कान्तं कमलनयनं विद्महे योगिर्विद्यानगम्यं महादेवाय धीमहि भवभयहरं सर्वलोकैकनाथं पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात् ईशना सर्वविधानाय नमः ऐश सर्वभूतानां ब्रह्मविधिपूर्वकायं धीयते नमः परिपूर्णा शिवो
तानम संतु सदा शिवाय नमः। ओम नमो शिवो समाधितानम शिव संतुमय। ओम नमो शिवाय नमो शिवाय। हर हर बोले नमो शिवाय नमो शिवाय। देशकालो संकेत्यर्थम हर हर बोले। मिजोरम प्रांते आइजोल जनपद अंतर्गत धराय शिव जट धराय। हर हर गंगा नमो शिवाय। जट धराय शिव जट धराय। हर हर भोले नमो शिव। मंदिर सबै को कल्याण को लागि भन्दै कति सो आयो शिव कति देश काल संगीत्यर्थम अस्मिन् मिजोरम प्रान्ते आइजोल जनपद अन्तर्गत जोतलाङ ग्रामे स्थापित शिवालय स्थाने अद्य दिन श्री हनुमान देवता प्रतियाय सकर्मणि देश काल सान्निध्यर्थम प्रणवादि न्यासाम करिसे। आफूलाई गर्नु ओम ओम नमः हृदय पहिले छातीमा। ओम ओम नमः हृदय न्यासयामि निधारमा। ओम मम नमः ललाटे न्यासयामि। जय जय शिव शंकर। बेलपत्ता लिएर न्यास गरिदिनु। जय जय शिव शंकर। ओम पहिले भगवानको शिरमा छोइदिनु। ओम हिरण्यगर्भाय नमः शिरसि न्यासयामि कपालमा। ओम कृष्णाय नमः केशेषु नासयामि निधारमा। ओम रुद्राय नमः ललाटे न्यास्यामि घाटा भ्रुवौमा यो परेलामा। ओम यमाय नमः भ्रुवौ न्यास्यामि शिवजी कानमा। ओम अश्विन्याभ्याम नमः कर्णयो न्यास्यामि मुखमा। ओम वैश्वानराय नमः मुखे न्यास्यामि घाँटीमा। ओम मरुद्भ्यो नमः कण्ठम न्यास्यामि दाँत सम्झेर। ओम रुद्रेभ्यो नमः दन्तेषु न्यास्यामि मुखमा। ओम आदित्येभ्यो नमः मुखे न्यास्यामि जिब्रामा। ओम सरस्वत्यै नमः जिह्वायां न्यास्यामि दाहिने हातमा। ओम इन्द्राय नमः दक्षिण हस्ते न्यास्यामि बायाँ हातमा। ओम बलाय नमः वाम हस्ते न्यास्यामि दाहिने काँधमा। ओम विश्वकर्मणे नमः विश्वकर्मणे नमः दक्षिण कन्धे नासयामि बायाँ काँधमा। ओम नारदाय नमः वाम कन्धो नासयामि कुइनामा। ओम दुईटै हातको। ओम अनन्तेभ्यो नमः उक्षो नासयामि हातहरूमा। ओम वरुणाय नमः हस्तयोर् न्यासयामि खुट्टामा। ओम मित्राय नमः पादो न्यासयामि घुँडामा। ओम विश्वेभ्यो देवेभ्यो नमः उर्वयोर् न्यासयामि तिग्रामा। ओम ओम सहस्त्र बलधारिणे नमः गुल्फयो न्यास्यामि। ओम गन्धर्वेभ्यो नमः कलखुट्टामा। ओम गन्धर्वेभ्यो नमः पादयो न्यास्यामि निधारमा। फेरि ओम मत्स्याय नमः मूर्ध्यं न्यास्यामि हातको औँलाहरूमा। ओम दुईटै हातको। ओम कृष्णाय नमः। ओम बोधाय नमः। ओम केशवाय नमः। ओम श्रीरामाय नमः। ओम रघुनाथाय नमः। ओम श्रीधराय नमः। ओम ऋषिकेशाय नमः। ओम पद्मनाभ्याय नमः। ओम दामोदराय नमः। तीनपल्ट परिक्रमा गरिदिनु फूलले श्रीमा अक्षताले पूजा गरिदिनु पुष्टिवरधनम
उरो भारु कमेव वैली निधारमा पूजा गर्दिनु ओम वज्राय नमः शिरसि पूजयामि निधारमा ओम शक्तये नमः मस्तके न्यासयामि दाहिने हातमा ओम दण्डाय नमः दक्षिणा भुजे न्यासयामि बायाँ हातमा ओम खड्गाय नमः वाम भुजे न्यासयामि पेटमा ओम पाशाय नमः जठराय पूजयामि लिङ्गमा ओम अङ्कुशाय अङ्कुशाय नमः लिङ्गे न्यासयामि फेरि गदामा ओम गदाय नमः जानवो न्यासयामि दाहिने हातमा झट्का सम्झेर पूजा गरिदिनु ओम ध्वजाय नमः ओम चक्राय नमः ओम पद्माय नमः ओम हं हनुमताय नमः ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधा गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रह शांति करा भवन्तु सूर्या सौराष्ट्र मतितमतितम शतमंगल मंगले शतबुद्धि गुत गुरु तम शुक्रम सुखम सं शनि राहो बाहो बल रूप धारिणी केतु कुलस्य निति नित्या प्रीति करा भवन्तु मम तेज सर्वे अनकुलगरशुशान्तिरकरभवन्तु श्री इष्टदेवताभ्यो नमः श्री कुलदेवताभ्यो नमः श्री थानिदेवताभ्यो नमः श्री ग्रामीण देवताभ्यो नमः श्री भक्तजनकाभ्यो नमः आफूले गाईको रक्षा गर्छु कन्याको रक्षा गर्छु ब्राह्मणको रक्षा गर्छु भगवानको उद्धार गर्छु सम्पूर्णको यो पृथ्वीमा रक्षा गरिदिनु र सबैलाई कल्याण होस् भगवान म तपाईँको शरणमा छु भनेर चाहिँ फुल राखेर ठक्कसँगले भोग्ने पुष्पम सम बेली पुष्पम समी वस्त्र वस्त्र यसरी है यसरी है ओम पुष्पम समर्पणी वस्त्र वस्त्र उपवस्त्र भगवान्लाई अब कपडा चाहियो अरे ल हेर्नु त अब वस्त्र उपवस्त्र खै धागाको टुक्रो छैन त्यहाँ भगवान्ले माग्नुहुन्छ नि त नि हामीले कहीँ जाँदाखेरि कस्तो कपडा लाउँछौँ होइन नि हामी नेकटाई लाएर कस्तो गरी चटक्क परेर जान्छौँ है त त्यस्तै हो नि त नि ल वस्त्र पुग अपुगमा वस्त्र है वस्त्र उपवस्त्र सहिताभ्यो त्यो माथि वस्त्र वस्त्र उपवस्त्र सहिताभ्यो नमः फल एउटा यसो एउटा अगरबत्ती यी यहाँ छ फल ओम फलम समर्पण ल्वाङ लिलाइची बासना सहिताभ्यो नमः यसो अगरबत्ती एउटा दुईवटा जलाएर यसो दिनु त हिरणीतिभ्यो नमः द्रव्य अब त भगवान्ले भन्नुहुन्छ सबैले गोजीमा हात हालेर मलाई निकालेर चढाऊ पनि भन्नुभयो अब हँ दाजु गोजीमा हात हालेर यसो भेटी चढा है भन्नुहुन्छ त कपडा त दियो दियो फल पनि दियो अब खोइ भेटी दिया न भन्नुहुन्छ अहिले भगवान् फेरि ब्यालेन्स चेक माग्नु होला नि हरि ओम धो रसित धर्वम धर्वन तन जसमै को धूप माग्र पाने रसो दिदिभे गण्ड ज्यादो धूप यम प्रति गृह आफू आफूले जो छ व्रतहरूले आफू आफूले सकिन्छ भेटी चढाउने एक दुई पैसा जो छ ओम देव मृणी गर्भभ्यो नम धोरसी धर्मं धर्मं तं जस्मै को धूपमाग्र पयामि रसो दिदिभ्ये गण्ड ड्यागो धूपयं प्रति गृहे त्वं दीपं दर्शय ओं नमो हिरणीति द्रव्यं समर्पयामि संतोष भव सर्वदभ्यो नमः अब एउटा लोटामा अलिकति पानी लिनु लोटामा पानी लिनु गणेश कार्तिक नन्दी कृति यो नि व्रत यहाँ यहाँ यहाँ
देवाधारिण्यो नमो गणाधिपतिभ्यो नमः कार्तिकाय नमः ओम नन्दिकाय नमः कीर्तिमुखाय नमः शिवाय नमः ओम नमो शिवाय नमः देवाधारिणीभ्यो नमः। अब सबै उभिने अब भगवानले काम समाउनु भन्नुभयो ल हेर्नु है अब हामीले कार्य गर्दाखेरि मन कता कता चञ्चल कता कता के भयो होइन आफ्नो आफ्नो उसमा हे भगवान् मेरो कुनै गल्ती छ भने पनि मलाई माफ गरिदिनु है भनेर काम समाउनु यसरी ओम कायका वाचिका रूपम कायका वाच रूपिणी कायका ब्रह्मदेवानम देवाधारिणीभ्यो नमः। अब स्वर्ग मर्त्य पातल यो तिनै लोकमा त मैले केही गर्न सक्दिनँ भगवान् तपाईँले शक्ति दिनु है भनेर तिनचोटि दाहिने पाउ जमिनमा ठ्याक ठ्याक ठोक त्रिगुणाकार आए नमः ओम देवेभ्यो नमः तेन तुभ्याए नमो दाहिने ओम स्वर्ग मर्त्य पातला देभ्यो नमः क्षेमतम परमेश्वर। अब भगवान्लाई ढोग्ने साइड हुने चाँदीको मूर्ति आधा फिट जतिको तपाईँले 2000 भेट्नु हम नमः शिवाय नमः। हजुर अहिले चाहिँ खतम अहिले फेरि बोलाउँला न अब बाहिर हवन यहाँबाट चाहिँ भयो कुर्सी तलै झारिदिनु यहाँ चाहिँ अब कोही अलिक तगडा मान्छेले तपाईँले त होइन नमो सम्भवाय जह नयो मायो नम शिवाय होला त्यो बाहिर शिवाय नमो नमः अति राखिदिनु न हो त्यहाँ शिवजी नै राखिदिनु न हो शिवजी नै राखिदिनु न भोले बाबा नै सङ्कल्प गर्नु यिनको त्यहाँनिर दिएको क्या कर्जा किन भरे जलाउनु न ओम अध्येह विष्णु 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 श्रीमद् भगवतो महापुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य अद्य श्रीब्रह्मणो द्वितीय प्रान्ते श्रीस्वते वाराहकल्पे जम्बूद्वीपे भारतवर्षे भारतखण्डे आर्यावर्तैकदेशान्तर्गते मिजोरम प्रान्ते आइजोल जनपद अन्तर्गत ज्योतलाङ ग्रामे स्थापितः शिवालय स्थाने स्थापितः श्रीराधाकृष्ण देवता प्रीत्यर्थं च तालयुक्त नाम संवत्सराणां मध्ये दक्षिणायने रवौ वर्षा ऋतौ आषाढमासे शुभे शुक्ले पक्षे अद्येयं चतुर्थ्यां शुभपुण्यतिथौ भौमवासराङ्गतायाम् अद्येह श्रीराकृष्ण देवता प्रीत्यर्थं तुभ्यं वादने वासुकीं यातं तुभ्यं सम्प्रददे यसो हातमा छुवाइदिनु माथि त बस छैन होला अनुहारै छोपिने रहेछ तल राखिदिनु हत्या राखिदिनु यसो अक्षताले पूजा गरिदिनु नमोस्तनन्तानाय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। वाट्सएपमा पठाएको छु जस्तो लाग्दछ पठाइदिँदैछु एकैछिन मुश्किलको आस
स्नान करो, शिव शंकर का गुणगान करो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ओम हनुमताये नमः। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, वरन हो रघुबर बिमर जसु जो दायक फलचारी। बुद्धिहीन तनु जानी के सुमिरो पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपि सतिहु लोक उजागर। राम दूत तुलित बल धामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगे, कुमति निवार सुमति के संगे। कंचन वरण विराज सुवेश, कानन कुंडल कुंचित केश। हाथ वज्र ध्वजा विराजे, कांधे मोज जनेऊ साजे। शंकर सुवर्ण केसरी नंदन, तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर, राम काज करिबे को आतुर। प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे, रामचंद्र के काज सवारे। लाय संजीवन लखन जियाए, श्री रघुवीर हरसि उर लाए। रघुपति किन्ही बहुत बढ़ाए, तुम मम प्रिय भरत ही सम भाई। सहस बदन तुम्हारो जस गावे, अस कही श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित अहिंसा। जम कुबेर दिक पाल जहाते, कवि गोविंद कही सके कहाते। तुम उपकार सुग्रीव ही किन्ना, राम मिलाय राज पद दिन्ना। तुम्हारो मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना। युग सहस्र जो जन पर भानु, लील्योताहि मधुर फल जानो। प्रभु मुद्रिका मिली मुख माही, जलधि लागि गए अचरज नाही। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हारे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे।
सब सुख लहे तुम्हारे शरणा, तुम रक्षक काहू को डरना। आपन तेज संहारो आप तीन लोक हाकते कापे, भूत पिशाच निकट नहीं आवे। महावीर जब नाम सुनावे, नासे रोग हरे सब पीरा। जपत निरंतर हनुमत बीरा, संकट ते हनुमान छुड़ावे। मन क्रम वचन ध्यान जो लावे, सब पर राम तपस्वी राजा। तिन के काज सकल तुम साजा, और मनोरथ जो कोई लावे। सोई अमित जीवन फल पावे, चारों जुग परताप तुम्हारा। हे परसिद्ध जगत उजियारा, साधु संत के तुम रखवारे। असुर निकंदन राम दुलारे, अष्ट सिद्धि नौ निधि के दाता। असवर दीन जानकी माता, राम रसायन तुम्हारे पासा। सदा रहो रघुपति के दासा, तुम्हारे भजन राम को पावे। जन्म जन्म के दुख बिसरावे, अंतकाल रघुबरपुर जाई। जहाँ जन्म हरि भक्त कहाई, और देवता चित्त न धरई। हनुमत से सर्व सुख करई, संकट कटे मिटे सब पीरा। जो सुमिरे हनुमत बलबीरा, जय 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 हनुमान गोसाई। कृपा करहु गुरुदेव की नाई, जो सतबार पाठ कर कोई। छोट ही बंदी महा सुख होई, जो यह पढ़े हनुमान चालीसा। हो सिद्धि साखी गौरीसा, तुलसीदास सदा हरि चेला। कीजे नाथ मन दिने हो, हृदय देखी को हमीले तपाईले देखे देखा समय स्वाहा भन्न को तात्पर्य। मेरो यो हृदय देखी को उच्च आवाजले निकालेको स्वाहाले चाहिँ भगवान प्रसन्न भएर चाहिँ तपाईले स्वीकार गरेर खाइदिनु भनेर चाहिँ अहिले सम्म हामीले गर्यौं। अब अन्तिम भगवान कृष्ण राधा कृष्णको मन्त्रद्वारा ओम नमो भगवते वासुदेवाय नमः भनेर हामीहरूले 51 चोटि अब हवन गरिन्छ। थोरै थोरै गरी गर्नु होला, त्यहाँदेखि पछि सबै नक्षत्र देवी देवताहरूलाई गरिन्छ। त्यहाँदेखि पछि अनि पूर्णाहुति गरिन्छ। कृष्णकान्तं कमलनयनं योगिविद्या महागव्यं वन्दे विष्णुभवभवहरधनं सर्वलोकैतकनाथनं सशङ्खचक्रसकीटकुण्डलं सपीतवस्त्रं श्रीचतुर्भुजं सङ्ग्रहरकरतकौस्तुभवै श्रियं नमामि विष्णु सरितादपङ्कजं। श्री ॐ नमो भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री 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 भगवते वासुदेवाय स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः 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 स्वाहा।
ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। ओम नमो श्री भगवते वासुदेवाय नमः स्वाहा। जयंती मंगलाकाली भद्रकाली च कपालिनी दुर्गा क्षमा शिवा धात्रे स्वाहा सुदनमस्तुते। जय त्वं देवी चामुण्डये जय भूतरधिहारिणी जय त्वं सर्वगते देव्ये कालधात्रे नमस्तुते। मधुरकैटे भवेत्राणि त्रिवरदे नमो नमः। रूपं जयि जयं देहि येषु देहि दुषो जयि देवी न देहि कल्याणं देवी न देहि परं श्रिया। रूपं जयि जयं देहि येषु देहि दुषो जयि। ॐ हुं जुं सः ॐ ॐ हुं जुं सः ॐ जुं सुं सः ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विद्धै नमः स्वाहा। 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 ॐ ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानो शशि भूमिसुतो बुध गुरो च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकर भवन्तु। सूर्य सौराष्ट्रमतीतमतिदं सदमङ्गल मङ्गले सद्बुद्धे गुरो तगुरुतं शुक्रं सुखं तं शनि राहो बाहो बलरूपधारिणे केतो कुलस्य निते नित्या प्रीतिकरा भवन्तु मम तेज सर्वे अनुकूलग्रह सर्वे नवग्रह गोचराय नमः स्वाहा। नवग्रह गोचराय नमः स्वाहा। ॐ मंगलाय स्वाहा। ॐ श्री पिंगलाय स्वाहा। श्री धान्याय स्वाहा। श्री भ्रामरिकाय स्वाहा। श्री भद्रिकाय स्वाहा। श्री सिद्धाय स्वाहा। श्री संकटाय स्वाहा। श्री विकटाय स्वाहा। श्री अरिष्टग्रह गोचराभ्यो नमः स्वाहा। सर्वेभ्यो ग्रहभ्यो नमः स्वाहा। सर्वेभ्यो बारेभ्यो स्वाहा। सर्वेभ्यो तिथिभ्यो स्वाहा। सर्वेभ्यो नक्षत्राभ्यो स्वाहा। सर्वेभ्यो आकाशाय स्वाहा। सर्वेभ्यो तीर्थराजाय स्वाहा। सर्वेभ्यो व्रतराजाय स्वाहा। सर्वेभ्यो देवी देवताय स्वाहा। सर्वेभ्यो स्थान स्थान मानस सम्मानेन देवी देवताभ्यो स्वाहा। सर्वेभ्यो स्थान स्थान मानस सर्वे देवी देवेभ्यो नमः स्वाहा। सर्वेभ्यो क्षेत्र क्षेत्र तारिणी सर्वे देवी देवताभ्यो स्वाहा। सर्वे स्थितिता मंदिर सर्वेभ्यो नमः स्वाहा। श्री जगन्नाथाय नमः स्वाहा। श्री जगन्नाथाय नमः स्वाहा। श्री भ्रातु बलभद्राय नमः स्वाहा।
श्री बलभद्राय नमः स्वाहा, श्री सावित्री ओम सब सुभद्रा माता भगिन्याय नमः स्वाहा, श्री सुभद्राय नमः स्वाहा, सर्वेभ्यो तीर्थरथ रथ यात्रा नाय स्वाहा, सर्वे कार्यभ्यो नमः स्वाहा, अकाल मृत्यु भय दुख कष्ट निवारणम सुख शांति प्रदायिनी, सर्वे गति आदि कर्मणि का देवा धारिणी तिभ्यो गति मोक्षे तारिणी वीरगति अनुसारिण सद्गति सत कर्म सत धर्म सत शक्ति प्राप्ति काये वैकुंठवासकाये नमः स्वाहा, ओम दीर्घति प्राप्ति आत्मशांति का भ्यो नमः स्वाहा, दीर्घति प्राप्ति आत्मशांति का भ्यो नमः स्वाहा, दीर्घति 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 आत्मशांति का भ्यो नमः स्वाहा, सर्वेभ्यो देवेभ्यो स्वाहा, सर्वेभ्यो कार्यभ्यो नरियो छ नि छ भने जटावाला ल्याउनु त्यहाँ कतालाई ऊ लपेटेर छैन भने गढी ल्याउने हजुर अब पूर्ण हो त्यो नतलाउनु दाजु नतलाउनु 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 खाना दिएपछि चलाउनु भएन त्यसलाई त्यहाँ चलाउनै भएन नि खाना दिने दिने कुटे जस्तो भइहाल्यो नि त्यो त पस्छ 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 आफै पस्छ ल पूर्ण होती छ अब अब सबैले पूर्णवतीको लागि भित्र पनि सबैलाई भनिदिने पूर्णवती अन्तिम आहुति अब पूर्णवती अन्तिम सबै यो बचे कुजेको तिनचोटि आहुति दिन्छ पूर्णवती हामीले कुनै कार्यलाई पनि पूर्ण गर्न सक्दैनौँ हाम्रो हरेक कुरामा अपूर्ण हुन्छ र पनि यो सिङ्गो फल भगवान्लाई नोप काटेको सिङ्गो फल दिनु भन्छ त्यसलाई चाहिँ पूर्ण होस् भनेर सबैले अलिअलि लिने है यसरी यसरी है यसरी यसरी ठक्कै यसरी हरि ओम मोरो धनन्त दिवा तीन दफा आस्था श्रद्धा भक्ति भावना मन तन धन समर्पित त्यसैलाई पूर्ण अपूर्णलाई पूर्ण इस्कन मन्दिरबाट हायर गरेर ल्याएको पण्डित खै ल यो है दाजु यो लिनु तपाईँले चाहिँ पहिले तपाईँले चाहिँ स्याट होइन हरि ओम मूर्धानन्त दिवाकराः ककपशो वैशो नरः इघभ्यो नमो नमः ॐ पूर्णादर्विपुणपतनं पुनभ्यं पुनशोदा पूर्णनीला पूर्णप्रमेष्ये पूर्णमिदं वसिष्यति ॐ पूर्णमादये विच्यते नमः स्वाहा ॐ पूर्णगुं देवेभ्यो स्वाहा ॐ पूर्णगुं देवेभ्यो स्वाहा
अवसपे है। ओम प्रणमेदम देवधारिणी ओम प्रणगं देवेभ्यो नमः स्वाहा। आफ्नो आफ्नो जहाँ उभिएको छ तिनेर एक परिक्रमा गर्ने दाहिने सक्यो निकालेपछि सकिहाल्यो नि यो निकालेपछि त सकिहाल्यो नि अहिले आरती पछि यानि कानि च पापानि जन्मक्षिणनि च तानि कानि च पापानि ब्रह्म हत्यानि च। ओम यानि एक पुरुष भगवान को एक पुरुष भगवान को एक पुरुष भगवान को चल न चल न चल न चल ये हजुर न चल न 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 त आफै जल्छ ल। अब यता यो मन्दिर वरिपरिबाट ओम नमो भगवते वासुदेवाय नमो भनेर पाँचचोटिदेखि उँभो कति गर्न सक्नुहुन्छ? सातचोटि एघारचोटि जति गर्नु तर पाँचचोटि चाहिँ पुर्याउनु। ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय भजुम वासुदेवाय वासुदेवाय भजुम वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय भजुम वासुदेवाय वासुदेवाय भजुम वासुदेवाय। Thank you.
दिनको समयमा हुँदैन नानी केटाकेटीहरू
जति आउनु पर्नेहरू पनि आउन सक्दैन भनेर हामीले रातिमा राखेका छौँ। त सबैलाई हामीलाई बुझिदिन भने हामी उहाँलाई यहाँहरूलाई हामी निवेदन हाम्रो निवेदन छ गोर्खा मन्त्री सञ्चालन समिति सोधन शाखाको तर्फबाट हामीमा धेरै कमी छ भयो हामीलाई थाहा छ र यहाँ पण्डित जहाँ पनि उहाँको कति उहाँहरूले असुविस्ता भएन हामीलाई थाहा छ र उहाँले पनि हामीलाई बुझिदिनु हुन हामी उहाँलाई नम्र निवेदन छ हाम्रो तर्फबाट बजेर अवश्य बुझिदिनुहुन्छ भन्ने हामीलाई आशा छ। र एउटा अलि एउटा भजन गरेर चाहिँ यहाँ हाम्रो खटला बजारका पण्डितज्यू श्री कृष्ण कुमारज्यू उहाँले प्रवचन भन्नुहुन्छ र कसैलाई भन्नु छ भने इच्छुक व्यक्तिलाई केही भन्नु छ भने चाहिँ हामी समय खोलिन्छ। यो के भन्छ एकदमै सोच्दै नसोचिकन हामीले यसरी गर्दैछौँ र बुझिदिनु भन्दा भन्ने हाम्रो निवेदन छ। राधे राधे
सहनो सहनो भूतायं सहनो सहनो तारिणी सहनो ब्रह्मराजा रूपधारी नारायणी नमस्ते। तदनुसार गुरुवर गारु तरा उपस्थित संपूर्ण बुद्धिजीवी भक्तजनवरु बाल गोपाल संपूर्ण देवियों सज्जनवरु आज भगवान को प्रांगण में उपस्थित संपूर्ण मूठ मंदिर में कुनै पद कुनै यो कुनै त्यो कुनै जन संपूर्ण हामी श्रद्धालु भक्तजनहरु हौ। त्यसले गर्दा संपूर्ण भक्तजनहरु आज जति हामी उठेका छौँ जागेका छौँ त्यसले हामीले पायौँ, सुतेका छौँ त्यो हाम्रो गुम्यो। त्यस्तै प्रकारले हामीले भगवानको कृपामा जागृत भएर उपस्थित हुने सम्पूर्ण भक्तजनहरूलाई परमब्रह्मा परमात्माका देवका देव महादेवका समीपमा रहेर हजुरहरूका सम्पूर्ण दुःखहरूलाई कष्टलाई टरेर सुख र शान्ति संरक्षा अगाडि बढाइदिन भगवान ले सदा सर्वदा शक्ति प्रदान गरन् भन्दै म यो दुई शब्द यहाँ हजुरहरू समक्ष भगवानको तिन दिनको कार्यक्रम आज यो एउटा परिवार हामीले बढाएका छौँ। मूर्ति स्थापना नै हाम्रो परिवार बढाउनु हो। त्यसमा भगवानले भन्नुभएको छ यत्राणं जातरूपाणं यत्रत्वन तरारिणी यत्तत्तत्नं ताररूपी यत्तत्सर्वसर्वाणिकिता सर्वत्तन देवधारिणी ब्रह्मत्यनं प्रजा। हामीले सुरु दिनमा श्रीहरि भगवान्जी जगन्नाथजीको रथ यात्रा थियो। हामीले त्यो दिन रथ यात्रामा कलशको पञ्चकन्यालाई ल्याएर पञ्चकन्याद्वारा गङ्गाबाट जल ल्याइ हामीले यात्रा गरेर भगवान्लाई अनादिवास गऱ्यौँ। अन्नमा राखेर हामीहरूले अनादिवास गरियो। त्यसमा पूजापाठ त्यहाँदेखिपछि हामीहरूले फलदिवास र आज स्थापना स्थापना भन्नु नै हामीले भगवान् परमब्रह्म परमात्मालाई हामीले राखी छोड्नलाई त त्यहाँ त कहाँ पो सक्छौँ र हामीले भगवान्लाई यो मेरो मनको जस्तो प्रकारको रूप छ मेरो मनका हृदयका भगवान्लाई कनेक्टिङ गरेर मैले तपाईँलाई यहाँ स्थापना गरेको छु है यहाँ आइदिनु बसिदिनु यो स्थानमा र सबैको कल्याण गरिदिनु भनेर हामीले यहाँ स्थापना गर्यौँ। हामीले यो स्थापना गर्नु नै भगवान्को शक्ति प्रदान गर्नु हो। हामीले यो हृदयबाट भगवान्लाई निमन्त्रणा गरेर स्थापना गराउनु हामीले मूर्ति स्थापना एउटा मूर्ति स्थापना गऱ्यौँ भनेदेखि हामीले भन्छौँ नि मैले त त्यहाँ मूर्ति दिएँ त्यहाँ त मैले त मूर्ति दिइसकिरहेछु भन्छौँ नि तर त्यो होइन। मूर्ति एउटा हामीले त्यहाँ दिनु नै हाम्रो एउटा सन्तान बढेको हो। धर्मशास्त्रमा त्यही भनेको छ नीतिमा पनि त्यही नै हो। हामीले सन्तान उपलब्ध गर्छौँ छोराछोरी जन्मिन्छन् तर हामीले पालन पोषण प्रभारिस नगर्दाखेरि कस्तो प्रकार हुन्छ। त्यस्तै प्रकारले हामीले मूर्ति स्थापना गरेर मूर्ति हामीले राखिसकेपछि भगवान्को ध्यान जप तप हामीहरूमा हुनुपर्छ। भगवान्को उत्सव हामीले गर्छौँ भने हामीले भगवान्को लागि एक समय हामीले अन्नलाई त्यागेको पनि हुनुपर्छ। हामीले भगवान्को स्मरण गर्नलाई सकेको हुनुपर्छ अनि मात्रै हामीले गरेका कार्य हुन्छन्। तर हामी मनुष्य कलियुगमा कस्तो प्रकारको छौँ सुक्षतन राजा तनिति सततन धारिणिता। हामी मनुष्य चाहिँ अल्पायु अल्पकर्म छौँ त्यो माथि पनि भएन अलिकति अहङ्कारी। हामी मनुष्य कति अहङ्कारी हामी स्वार्थी छौँ भन्छौँ कि भगवान् हे भगवान् मेरो छोरालाई चाहिँ यो विदेशमा जाओस् मेरो छोराले चाहिँ डक्टर पढोस् मेरो छोराले चाहिँ राम्रो गरोस् तपाईँलाई मैले 10 लिटर दुध दिन्छु र 1 काई लोकेर चढाउँछु 1 बन्डल अगरबत्ती ल्याउँछु भनेर चाहिँ त्यहाँनिर भगवान्लाई घुस दिनुहुन्छ। हेर्नु त हामी दाताराम छौँ हामी नेताराम छौँ हामी भगवान्लाई धरि घुस दिन्छौँ अनि मनुष्यले हाम्रो आफ्नो पदमा रहेर हामीले केही गर्छौँ होला त कदाचित गर्न सक्दैनौँ अहङ्कारमा रहन्छौँ हामी।
भगवान्लाई ल्याएर 10 लिटर दुध कटटटटट चढाइन्छ, भगवान् पनि आत्तिन हुन्छ कि ओहो मलाई त आज यसले त हेर्नै नसक्ने पो बनाइदिनु भयो किन होला नि, अनि भन्छु कि हामीलाई यो दिनु न त्यो दिनु न, भगवान्लाई 10 वटा एप्लिकेसन गरिन्छ, 10 वटा एप्लिकेसन गरेको भगवान्ले यसले सधैँ मलाई सम्झेको थिएन आज मैले किन दिउँ, भगवान्ले दिनुहुन्न, अनि भन्छ कि हो भगवान्लाई यत्रो मैले पूजा गरेँ, यत्रो 10 लिटर दुध चढाएँ, यत्रो मैले खर्च गरेँ, यो त मेरो त हुँदै भएन काम, यो त हामीले मान्नु त बेकार रहेछ भने अनि अर्कातिर गएँ, नयाँ बाटामा गएपछि चाहिँ अनि हामी के गर्छौँ भगवान्लाई सम्झेको सम्झै गर्छौँ, हामीले त्यसको लागि हामीले सबैभन्दा पहिले त्यो भगवान्ले घुस मागेको छैन नि, भगवान्ले त मन जल फुल ती तिन कुरो माग्नु भइरहेछ, हामी त्यहाँनिर चाहिँ आउँदैनौँ कि त्यहाँनिर आएर मैला र धैला बनाउँछौँ, आ गरे गर्छ त हामीले राखेको गाउँको पण्डित हो, हामीले राखेको पण्डितले हाम्रो अन्डरमा बसेन भने हामीले के चाहिँ गर्नुपर्छ र मैला गर्दैनौँ, जान्छन् गर्छौँ साफ गर्छन् हामी जाइजान्छौँ, हामी मनुष्यमा यस्तो विचार भावना होइन्छ, यसलाई हामीले सकारात्मकपट्टि हामीले त्यसलाई ल्याउनुपर्छ, अनि हाम्रो परिवारलाई सूक्ष्म रूपले चाहिँ हाम्रो परिवार अगाडि बढ्न सक्छन्, हामीले भगवान्को आराधना गर्न सकेका छैनौँ, भगवान्को लागि हामीले 1 पैसा सार्दैनौँ, भगवान्को लागि 1 घन्टा हामीले समय दिन्नौँ, हामीले व्रत गर्दैनौँ भने भगवान्को लागि जल चढाइँदैन, भगवान्को लागि आराधना गरिँदैन भनेदेखि त्यो मनुष्य जति हामी मनुष्य जति त्यो जति पातक र छेतक त्यो जति पापी कोही पृथ्वीमा कोही पनि हुन्न, भगवान्ले भन्नुहुन्छ धनत्वना राजरूपी धनत्वना सर्वदा दारिद्र रूपधारी कष्ट नाशम प्रजापति, धेरै धन कमाउनु पनि ठुलो पाप हो, धेरै धनी छ नि त्यो जति पापी कोही पनि होइन, जुन नर्मलमा चाहिँ तपाईँ हामीलाई खाना पुगिरहेछ लाउन पुगिरहेछ दान पुण्य गर्नलाई पुगिरहेछ नि त्यो बहुत धर्मान्ति हो, भगवान्ले भन्नुभएछ तिमीहरू धेरै धन कमाउँछौ तर त्यो धन कमाएर के गर्छौ र राति त्यो धनको पिरले गर्दा सुत्न सक्दैन, सुत्नको लागि 3 गोली दबाई खान्छौ, भोक लाग्दैन 3 गोली दबाई खान्छौ, डाइजेसन 3 गोली दबाई खान्छौ, 9 गोली दबाई त तिमीहरूको उसमा छ कताबाट चाहिँ शान्ति पाइन्छ, त्यसले गर्दाखेरि धनको उसमा धन आय आर्जन छ भने पनि त्यो धनभन्दा पनि ठुलो यो हृदयको धनलाई ठुलो कोठार बनाएर चाहिँ मलाई एउटा फुल मात्रै चढाइदेऊ त्यसैमा म प्रसन्न छु भनेर चाहिँ भगवान्ले भन्नुभएछ, यो धर्मशास्त्रमा भएको अनुसार त्यस्तै प्रकारले हामीले भगवान्को आराधना गर्दाखेरि हाम्रा कार्यमा भगवान्लाई सबैभन्दा पहिले हामी प्रवेश गरिन्छ द्वारमा घण्ट बजाइन्छ गडुरको रूप, त्यहाँ गडुरको रूप छ, त्यहाँनिर गडुरको चाहिँ जब त्यहाँ रेही गरेका त्यो घण्टको चाहिँ मेमोरी शक्तिमा चाहिँ हाम्रो गुनगुनाएको छ, त्यो गुनगुनाउँदाखेरि हाम्रो नकारात्मालाई त्यागेर चाहिँ सकारात्मकको चाहिँ रेही शक्ति हाम्रो दिमागमा प्रवेश हुन्छ र बल्ल हामी द्वारमा अगाडि आइन्छ र बाटामा हामीले घण्ट राख्नको कायदा त्यो हुन्छ, हामीले पूजा गरिन्छ दियो जलाइन्छ, हामीले दियो जलाउँदाखेरि कतिपयले भुइँमा दियो राखेर गरिन्छ नि, त्यो भुइँमा दियो राख्नु जति पाप कुनै पनि होइन, फेरि खाली भुइँमा दियो कहिले पनि राखिँदैन, त्यो दियालाई आसन राखेर गरिन्छ, हामीहरूले जान्नुपर्ने कुरा धेरै नै हुन्छ, हामीहरूले पितृको आराधना हामीले बिहान उठेर हामीले भगवान्को आराधना हामीले बिस्तारैबाट पनि गर्न सकिन्छ, हामीहरूले त्यो गर्दैनौँ, हामीहरूले उठ्ने बित्तिकै हामी के गर्छौँ फलानु यस्तो थियो अरे ढिस्को यस्तो थियो अरे कुरा नकाटिकन हामी बिस्तारबाट भुइँमा झर्दैनौँ, अनि भनिन्छ ओहो हामीले चाहिँ नकारात्मक सबै भइरहेछ हामीले चाहिँ यो नकारात्मकलाई त्याग्नुपर्छ भन्छौँ, आफ्नो हृदयका नकारात्मकलाई त्याग भने पो सकारात्मक आउन सक्छ, हाम्रो मनलाई र बुद्धिलाई र विकासलाई गराउनको लागि नै भगवान्को आराधना गर्नुपर्छ, भगवान् शङ्करजीले शिव पुराणमा पनि
स्पष्ट रूप में भन्नुभएको छ, मेरो स्वरूप में मेरो स्थान में जुनले तन मन लगाएर जो जप गर्छ तप गर्छ ध्यान गर्छ म मेरो छोरा छोरी हुन् मेरा भक्त हुन् मेरा छोरा छोरी हुन् उनीहरू उनीहरूलाई छोरा छोरीलाई मैले पालन पोषण अवश्य नै गर्नुपर्छ बाबाको कृपा भयो बाबाको ध्यान भयो तर हामीले भगवान्लाई त्यो गर्दैनौँ हामीहरूले भगवान्को स्वरूपमा जान्छौँ र हामीले चाहिँ पहिलेबाट भगवान्लाई मागिन्छ अनि दिएनन् भने भगवान्सँग हामी उल्टै रिसाइन्छ हामी तिन प्रकारले हामी सम्पूर्णमा कार्यमा गर्दै स्वर्ग मध्य पातल यी तिन तह छ तिन तहका हामी मनुष्य नै तिन क्वालिटीका छौँ हामी मनुष्य कुन प्रकारका तिन क्वालिटीमा एउटै मनुष्य तिन क्वालिटीमा छौँ आचारी सर्वहारी देवकारी देवकारी हुन्छ धर्मको पितृको कन्याको ब्राह्मणको गाईको सबैको रक्षाकर्ता हुन्छ मसँग नभए तापनि त्यसलाई मैले बाणीले मैले रुवाउँदिनँ बाणीले मैले कसैलाई दुःख दिन्न त्यो धनै दिनुपर्छ भन्ने छैन तर उसले 84 व्यञ्जन खाँदेर धन दिएको छ तर बाणीले सकेको छ भनेदेखि त्यो मनुष्य मनुष्यको लायक हुन्न मानिसहरू धनको भोग कहिले पनि रहन्न इज्जतको भोग रहनुपर्छ भगवान् पनि धनको भोगले चाहिँ मलाई भगवान्ले चाहिँ भक्त आएर चाहिँ यति देला भनेर हुनुहुन्न कि भक्त चाहिँ त्यहाँनिर आइदियो भनेदेखि मेरो शरणमा रङ्गेली जो रमणीक क्षेत्र चाहिँ त्यहाँनिर बनिन्छ तर हामीहरूको कहाँ उठ्ने बित्तिकै दुई शब्द पण्डितलाई गाली नदिकन हुन्न कुनै सभामा पनि कुनै सभाबाट एन्डिङ गर्नु पऱ्यो भने पनि दुई शब्द गाली नदिकन हाम्रो खाएकै बद्दैन हामी मनुष्यलाई कसैको कुरा नकाटिकन खानु बद्दैन अनि हाम्रो परिवारमा सुख शान्ति कहिले हुन्छ कदाचित हुन सक्दैन त्यसले गर्दाखेरि यही रणभूमिलाई नाश गर्नको लागि यो नकारात्मकलाई नाश गर्नको लागि भगवान् श्री हरि विष्णुले जगन्नाथजी भगवान्जीको समीपमा जानुभएर चाहिँ जगन्नाथजीको उसमा गएर चाहिँ उहाँनिर चाहिँ जब पूर्णिमाको दिन वैशाख पूर्णिमाको दिन चाहिँ उहाँको जन्म भएर चाहिँ त्यो समीपमा रहनुभयो रहँदा रहँदा गइसकेपछि चाहिँ त्यो उसमा उनीहरूलाई चाहिँ अब त्यहाँ 108 जलले चाहिँ स्नान भयो स्नान भइसकेपछि त्यहाँनिर नक्षत्र राशि अनुसारले चाहिँ त्यहाँनिर उनका नामकरण इत्यादि संस्कार उपचार गरेर चाहिँ त्यहाँनिर राख्दाखेरि उहाँलाई चाहिँ बिमारी हुनुभयो बिमारी भइसकेपछि त्यहाँनिर अब कोही जान नसक्ने त्यो उसमा दरबारभित्र चाहिँ त्यो उसमा चाहिँ एक वेदाचार्य गुरुहरू त्यहाँनिर रहेर चाहिँ उहाँलाई ट्रिटमेन्ट इत्यादि गर्नुभयो गरिसकेपछि त्यहाँनिर त अब कोही पनि छैनन् उहाँनिर त बिमारी हुनुभयो अब कसले गर्ने अलगले चाहिँ त्यहाँनिर उहाँनिर उहाँलाई हेर्नुभयो उहाँले हेरिसकेपछि उहाँले जानुभयो अब म ठिक भएँ 7 दिनको लागि म सानिमाका घरमा जान्छु भनेर चाहिँ रथयात्रा गरेर निकाल्नुभयो त्यो वखतमा अलग लालचरा रूपनम जन्म देव प्रजाति त्यो अलगले चाहिँ त्यो उनले त अलग धर्मका हुन् नि त तर पनि तिनले किन तिनलाई आराधना गरे भन्दाखेरि मनुष्यको एउटा नाताले गर्दाखेरि मनुष्यको नाताले गर्दाखेरि चाहिँ त्यहाँनिर उनले चाहिँ त्यसरी चाहिँ अग्रसर बनाएर चाहिँ त्यहाँ कार्य गरे मैले सधैँभरि मेरा दुःख र कष्टलाई टार्न सक्ने मेरो यो धर्म हो मैले यसको रक्षा गर्नुपर्छ भनेर चाहिँ त्यहाँनिर उनले चाहिँ सबैको सेवा गरे भने हामी मनुष्य त्यो प्रकारको हुन्छौँ धर्मको रक्षा गर्ने कुन जन्तुनम जार रूप या जन्तुत्वनम जननीति जन्तुत्वनम धार रूप जन्तुत्वयम प्रजा श्रेणी धर्मको रक्षा गर्ने भनेको नै जन्तु हुन् हेर्नुहोस् डरलाग्दो अजिङ्गर छ लडिरहेको छ त्यो अजिङ्गरलाई चलायो भने मात्रै त्यो अजिङ्गरले त्यहाँनिर मलाई कसले चलायो मैले बाँच्नुपर्छ भनेर मात्रै त्यहाँनिर टोक्न जान्छ त्यसलाई नचलाएदेखि कसैले पनि त्यसलाई नचलाउँदाखेरि त्यो अजिङ्गरले टोक्दैन त्यत्रो ठुलो मत्तु हात्ती बसेको छ एउटा जन्जिरले त्यसलाई बाँधेको छ त
त्यो जन्जिरले बाँध्दाखेरि उसले सबै तस नस गर्न सक्छन् नि त, तर कहिले पनि उसले गर्दैन। ओहो, यो मेरो धर्म हो, यो मलाई विश्वासले यहाँनिर बाँधेको छ, मैले यसलाई त्याग्नु कहिले पनि हुन्न। मेरो एउटा यो धर्म हो, मैले धर्मको रक्षा गर्नुपर्छ, मैले यसलाई मैले त्याग्दिनँ भनेर चाहिँ हात्तीले भनेका हुन्छन्। त्यत्रो जङ्गलको राजा शेर छ, त्यो शेरमा चाहिँ भन्छन् कि ओहो गुद्रिन र गुद्रिँदै ऊ जान्छन्, तर उसले आहार चाहिँ सबैलाई चाहिँ खानुपर्ने नि त। उसले भन्छ कि ओहो मैले आज योसँग मेरो मिल्दैन, मेरो धर्म होइन, मलाई छेडो मलाई चलायो भने त मैले त्यहाँनिर खानुपर्छ, नभए मैले यसलाई खानु हुन्न, मेरो यो धर्म होइन, मैले यो धर्मलाई बचाउनुपर्छ। हेर्नुहोस्, एउटा मत्ता गोरुले चाहिँ जब साँडले चाहिँ त्यहाँ डोरी लाएर चाहिँ हल लाएर लगेको हुन्छ, त्यो हल लाउँदाखेरि त्यो एउटा जोतारो एउटा डोरी टुटाउन सक्दैन, टुटाउन सक्थ्यो नि त। तर उसले भन्छ कि ओहो मैले यो डोरीलाई टुटाउनु हुन्न, मेरो धर्म हो यो, मैले विश्वासको आधारमा मैले यसलाई बाँधेको हो मलाई, त्यसले गर्दा मैले यो धर्मलाई त्याग्नु हुन्न, यो धर्मको रक्षा गर्नुपर्छ। जतिसुकै पृथ्वी आमा हुन्, जति त्यहाँनिर गन्दगी र जति गरे तापनि तिनले त्यो सबै नाश गर्नुपर्ने, त्यो एउटा बीज नउम्रिनु पर्ने, तर त्यहाँनिर भन्छन् कि ओहो मेरो त्यो होइन, मलाई बीज लगाइदिइसकेपछि मेरो धर्म हो, मैले जो भए पनि मेरो सनातनमा हेर्नुपर्छ, मैले यो पाप गर्नुहुन्न, मैले यिनीहरूलाई केही न केही खाना दिएकै हुनुपर्छ। हेर्नु त, हाम्रो आमाले त्यति भन्दाखेरि हामीले भन्छौँ र आमा बाबाहरूको हामीले न त जल चढाउँछौँ न त केही गर्छौँ, हामीले कसैलाई केही पनि गर्दैनौँ। हामीले त एउटा पितृ श्राद्ध गर्नु पऱ्यो भनेदेखि श्राद्ध भन्ने कुरो त मनमा श्रद्धा लिनु नै श्राद्ध हो, लिएर मात्रै हुन्छ? तिनीहरू पानी चढाउनु पऱ्यो, यसो केही त गर्नु पऱ्यो नि त। भगवान् त हामीले त एउटा आस्था हो, भगवान् त त्यो आस्थामा मात्रै राखेको हो। हामी यस्ता मनुष्यहरू बुद्धिजीवीहरू भन्छौँ, आस्था भएदेखि त माता पिता नै नहुनुपर्ने, छोराछोरी नै नहुनुपर्ने, यी वनस्पतिहरू वृक्षहरू नै नहुनुपर्ने, किन आस्था त्यो उसमा छ र त त्यसलाई चाहिँ हामीले पालन पोषण र त्यसलाई संरक्षा गर्ने हाम्रो मनुष्यको काम हो। हामीले त्यसलाई संरक्षण गरेनौँ भनेदेखि हाम्रो कदाचित हाम्रो उद्धार हुन सक्दैन। अहिले हामीले एकछिनलाई देख्छौँ हामीलाई सबै कुरो भरिपूर्ण भयो भनेर, तर हामीले फर्केर हेरेका छैनौँ मैले के गल्ती गरेको छ र मेरो परिवारमा दुःख भएको छ, आज मेरो परिवारमा के कारणले गर्दा यसरी बिघ्न भएको छ, के कारणले गर्दा दुःख भएको छ भनेर हामीले फर्केर हेर्न सकेका छौँ? हामीले भगवान्सँग हामीले गल्ती गरेका छौँ र पनि भगवान्सँग पनि माफी माग्न सक्दैनौँ, हामी म त एकदम मैले केही गरेकै छैन भनेर अहङ्कारमा रहन्छ हामी मनुष्य भने त्यसले दुःख नपाएर कसले पाइने? हामीहरूले नि पाएन, भगवान्ले त पाउनुहुन्न नि त। त्यसले गर्दाखेरि भक्तजनौँ, सम्पूर्ण हामी मनुष्य भएर पृथ्वीमा जन्मिसकेपछि हामी दानवको रूपमा नरहेर मानवताको रूपमा रहने, भगवान्को आराधना गर्ने क्षमता शक्ति बढाउँछ। एउटा हुन्छौँ हामी भक्त जन, भक्तको भगवान हुन्छौँ, एउटा जनता जनार्दन हुन्छौँ, जनता जनार्दन हुन्छौँ। हामीले आफैले आफैलाई अहङ्कार गर्ने, मैले यो गर्दाखेरि अर्काले के भन्छ भन्ने, हामी त्यसमा मात्रै अहङ्कारमा हिँडेका छौँ, त्यो चाहिँ जनार्दन भनेर हिँडेको हुन्छ। यतापट्टि भक्त चाहिँ को हुन्छ? भगवान्को स्मरण गर्ने र आफूभन्दा सानाकलाई इज्जत स्मरण गर्ने, हामीले आफ्ना मान्य वर्गको आशीर्वाद लिने, भगवान्को आराधना गर्ने नै त्यो चाहिँ हामी भक्त भनेर रहन्छौँ। त्यस्तै प्रकारले हामीले यो एउटा सबै हामी तपाईँ हामी मिलेर चाहिँ हामीले एउटा परिवार हाम्रो यहाँ बढेको छ, हाम्रो यो ठुलो परिवार बढेको, प्राण प्रतिष्ठा स्थापना गर्नु नै आफ्नो हृदयको कनेक्टिङ लगेर चाहिँ त्यहाँ भगवान्लाई अर्पण गरेर, मेरो यो हृदयको डोरी लगेर तपाईँ लिएर राखिदिएको छु, यो तपाईँद्वारा सबैको कल्याण गराएर चाहिँ रक्षा गर्नु है, अब तपाईँले सबैको यो ब्रह्माण्डको विश्वको कल्याण गर्नुपर्छ भनेर चाहिँ हामीले त्यहाँनिर चाहिँ स्थापना
गरिएको हुन्छ त्यो स्थापना नै तपाईँहरूप्रति पनि सबै रैँ शक्ति प्रवेश भएर तपाईँहरू लगायत तपाईँहरूका परिवारहरू सबैको कल्याणकारी बनेर चाहिँ भगवान् परब्रह्मा परमात्माले सदा सर्वदा सुख र शान्ति गरून्। नकारात्मकलाई त्यागेर सकारात्मकपट्टि प्रति चाहिँ मन अगाडि बढिदियोस् भनेर चाहिँ भगवान्सँग यस्तै प्रकारले प्रार्थना आराधना गर्दै म यो दुई शब्दलाई म यसैमा समाप्त गर्छु। सचिदानन्द रूप भगवानको शङ्कर भगवानको जय जय श्री राधे। मनुष्य भएर आफ्नो कर्तव्य के गर्नु पर्ने के गर्नु भन्न नपाउने उहाँले हामीलाई बताउनुभयो। सबैले मनन गरौँ र सबै बिहानदेखि व्रत बसेकाहरू छन् अझै पनि भोक पनि लागिसक्यो होला या प्रसादहरू प्रबन्ध पनि लागेको छ। प्रसाद चाहिँ मुनि खाने हो र कुनै व्यक्तिलाई समयको मध्यनजर राख्दै छोटो केही भन्नु छ भने चाहिँ समय खोलिन्छ। त्यसको पछि चाहिँ धन्यवाद ज्ञापन श्री ब्रदरमा चाहिँ म निम्त्याउँछु किनभने उहाँले यहाँ मैले ज्ञापन गर्नुपर्ने धेरै छ। हाम्रो त कसैलाई के भन्नु छ भने छोटो समय खोलिन्छ सक्दैन दुइटा स्कुल थियो हुन त यो अपर्जनको प्रोग्राम हो केही यसमा हाम्रो इन्फर्मल प्रोग्राम हो भन्नु छैन भने चाहिँ कसैलाई छ भने इच्छा छैन भने चाहिँ एकजना कसैले कसैलाई एकजनाले जसमा डान्स गरिहालौँ न दाजुहरूको लागि एकजनाले भनिदिनुहोस् न एकजनाले भनिदिनु कसैले यहाँ ईश्वरलाई नमन गर्दै हाम्रा विभिन्न मन्दिरबाट आएका गुरुजीहरू यहाँ मेरा दाजुभाइ साथीहरू यहाँ जम्मा हुनुभएका माताहरू र दिदीबहिनीहरू जम्मैलाई ईश्वरको नाममा नमन गर्दै नमन गर्दछु र आज यो कार्यक्रममा प्रतिष्ठा कार्यक्रममा तपाईँहरू सँगसँगै म पनि आउनु सकेँ हामी आउनु सक्यौँ यो हाम्रो ठुलो भाग्यको कुरा हो र अहिले निकै 20 मिनटको भा प्रवचन हामीले सुन्यौँ पण्डितजीबाट भन्ने कुरा हामीले बुझ्यौँ पनि र म विशेष गरेर हाम्रा गुरुजीहरूलाई आज आउनुभएका गुरुजीहरूलाई भनेको होइन सबै मिजोराममा जति पनि मन्दिरमा गुरुजीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा निवेदन गर्न चाहन्छु र एउटा गाउँको सिनियर सिटिजन भएकोले पनि र हाम्रो हप्तामा एक दिन मात्रै कार्यक्रम हुन्छ एक घन्टा आधा दुई घन्टाको हरेक मन्दिरमा। त्यस कारण हाम्रा गुरुजीहरूले हामीलाई सन्तोष हुने तरिकाले हाम्रा नानीहरूले पनि हामीले सबैले बुझ्ने गरेर 10 मिनट 15 मिनटको प्रवचन राम्रो प्रवचन गरेर हामीलाई सन्तुष्ट पारिदिनुहोस् पार्नुहुनेछ भन्ने आशा गरौँ। सोमबारबाट आइतबारसम्म 7 दिन छ, 7 दिनसम्म विभिन्न धर्म ग्रन्थहरू पढेर घरमा आइतबारको दिन 10 मिनट 15 मिनटको समय दिएर हामी त भोका छौँ। अहिले प्रवचन सुन्नु सबै स्याउ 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 छ, किरा जस्तै हामी कहाँ खाना पाउँछ भनेर स्याउ स्याउ भएको जस्तै धर्मग्रन्थहरू सुन्नु अघि भन्नुभएको जस्तै राम्रो राम्रो प्रवचनहरू सुन्नुको लागि हामी एकदम भोका छौँ। त्यस कारण उहाँहरूले हामीलाई पार्नुहुनेछ भन्ने
आशा रम्मै गुरुजीहरूबाट गरौँ र श्रीमन किलामा आएर तपाईँहरूलाई एकचोटि खुसी भइरहेको छ र तपाईँहरूले ईश्वरबाट साह्रै धेरै आशीर्वाद पाउनुभएको छ र त्यो आशीर्वाद कसरी पाउनुभयो यतिकै त पाउनु भएन होला, कर्मको फल नै होला। आजभन्दा 15-20 साल पहिला हेरौँ, यही गाउँमा हामीले हेरौँ, तपाईँ हाम्रो दिदीबहिनीहरू आमाहरू हामी भेट्छौँ, 15-20 साल हाम्रो अवस्था कस्तो थियो यही गाउँमा श्रीमन जिल्लामा पनि हामी कस्तो घरमा बस्थ्यौँ, कस्तो घरमा बसेर खाना खान्थ्यौँ, हाम्रो नानीहरूले कस्तो लुगा लगाउँथे, कस्तो पढ्थे, कहाँ पढ्थे, त्यो हेरेर आजसम्म हामी कहाँबाट कहाँ पुगिसकेको छौँ। यो सबै ईश्वरको कृपाले हो, तपाईँहरूको दिदीबहिनीहरूको मेहनतले गर्दा हो। विशेष गरेर अस्ति भर्खर एउटा सेन्ट्रल मन्दिर कमिटीको मिटिङमा पनि हाम्रो आमाहरूलाई दिदीबहिनीहरूलाई अझै धेरै सहभागिता लिनुको लागि मन्दिरमा भनेर बात पनि गरिएको छ, कागजहरू पनि पठाइँदैछ र आजदेखि 35 जनादेखि हाम्रो दिदीबहिनीहरू आमाहरू यहाँ आउनुहुन्छ। आज देख्दा चाहिँ त एक घरबाट एउटा पुरै आउनुभएको रहेछ भन्ने बुझ्यो। अस्तिको मिटिङमा हाम्रो दिदीबहिनीहरू आमाहरू साह्रै धेरै आउँछन्, सबै आउँछन् मन्दिरमा भन्ने कुरा पनि भएको थियो, तर त्यो होइन, हामी आउनुपर्छ आमा बाबा आमाहरू गरेर र आमाहरू अगाडि बढ्नुभयो भने चाहिँ हामी दाजुभाइ बुबाहरू सबै अगाडि बढ्नेछौँ। तपाईँहरू नै अगाडि पुगेको पनि मनाइन्छ 2 महिना भित्रमा र आज यसरी धुमधामसँग गर्नु, धुमधाम अघि भन्दा धुमधाम गर्नु सकिएन भन्ने पनि कुरा यहाँ प्रेसिडेन्टजीले भन्नुभयो, तर मान्छे साह्रै धेरैबाट भिड भएर धुमधाम हुँदैन, आस्था र भक्ति नै सबैभन्दा ठुलो कुरा हो र तपाईँहरूले अघि कार्य गरेको हवन गरेको देख्दा खुसी लाग्यो। जुन जुन गरेर 11-11 जना जाँदै सबै माताहरूले दिदीबहिनीहरूले हवन गर्नुभयो, दाजुभाइहरूले हवन गर्नुभयो, योभन्दा ठुलो कुरा के हुन्छ र अन्तमा चाहिँ मन्दिर समितिलाई सभापति एवं सबै कार्यकारी सदस्यहरूलाई र आमा बाबाहरू दिदीबहिनीहरू जम्मैलाई यसरी आज यो कार्य गर्नुभएकोमा धन्यवाद र बधाई। धन्यवाद यहाँ दाजु पूर्ण प्रसाद ज्यूलाई, हालको गोर्खा केन्द्रीय मन्दिर सञ्चालन समितिका सेक्रेटरी हुनुहुन्छ र यहाँ हामी माझ केन्द्रीय मन्दिर सञ्चालन समितिको अध्यक्षज्यू पनि हुनुहुन्छ, के भन्नुहुन्छ कि उहाँले पनि कुरा भन्नु निक्दै हेरौँ र समय अलिकति हामी ल्याउँ कि जस्तो लागेन। त्यसपछि फेरि यहाँ हाम्रो पहिला भूतपूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ श्री उदय कुमारज्यू, उहाँलाई पनि समय छोटो ल्याउँ। पहिला चाहिँ यहाँ हाम्रो केन्द्रीय मन्दिर सञ्चालन समितिका वर्तमान चेयरम्यानज्यूलाई म निम्ति हाल्छु, त्यति कुरा हामी माझ राख्नु हुनुहुन्थ्यो। माननीय
माननीय भक्तजन तथा यहाँ उपस्थित हुनुभएका हाम्रो संरक्षक मन्दिर कमिटीको संरक्षक उदय कुमार ज्यू र उहाँका हाम्रो अरु साथीहरू पनि छन्, उहाँ सबैलाई सम्बोधन गर्दै यहाँ सबैलाई आज यसरी तपाईँहरू उपस्थित भएर शिव भगवान्को प्राण प्रतिष्ठान यो मन्दिरमा भइरहेको छ। मलाई अस्ति खबर भएको थियो, मुखामुख यहाँ हाम्रो रतन भाइले मन्दिरको हाम्रो मन्दिर कमिटीको मिटिङ हुँदाखेरि भन्नुभएको थियो। म पहिलो दिनमा त आउनु सकेन, तर हिजो चाहिँ म नपुगी हुँदैन रहेछ भनेर त्यहाँ म आएँ। र आज पनि लो यसो दाजु सक्नुभयो भने भिडियोहरू पनि खिचिदिनुहोस् न भन्नुभएको थियो बिहानै, त आज बिहानै मेरो भाग्यले साथ दियो म उपस्थित हुने अवसर पाएँ। यो सबै भगवान्को कृपा हो, हामीले बुझ्नुपर्छ। आज तपाईँहरू कति कयौँ साल अगाडि पूर्वजन्ममा भनौँ न करोडौँ करोडौँ साल अगाडि यहाँ तपाईँहरू सबै जम्मा हुनुभएको थियो। त्यतिखेर शिवजीको प्राण प्रतिष्ठान पनि गर्नुभएको थियो, यो सत्य कुरो हो, हामीले बुझ्नुपर्छ। कैयौँ साल अगाडि, कैयौँ करोड अगाडि पनि यसरी तपाईँ उपस्थित हुनुभएको थियो। यो तपाईँहरूको कैयौँ सालको पापहरू चाहिँ यहाँ पापहरू गर्दा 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 यसरी मन्दिरमा आइपुग्नुभयो, तपाईँहरूको सबैको कल्याण हुन्छ। हामीले थाहा पाएअनुसार कलियुगमा भगवान्को शिव भगवान्को एकैछिन नाम मात्रै अथवा राम भगवान्को अथवा कृष्ण भगवान्को तपाईँहरूले नाम मात्रै लिँदाखेरि अथवा नारायणको विष्णु भगवान्को नामहरू मात्रै लिँदाखेरि पनि सम्पूर्ण पाप काटिन्छ भन्छन्। त त्यस कारणले आज हाम्रो पुरैको धेरै सालको धेरै अगाडिदेखिको पापहरू आज काट्यो। त्यस कारणले तपाईँहरू यहाँ आउने अवसर पनि पाउनुभयो। त आज तपाईँहरूको निम्ति हामीहरूको निम्ति यो अति नै ठुलो कुरो हो, यस्तो दिनमा हामीहरू आइपुग्नु र मन्दिरमा आउनु पनि एउटा भाग्यको कुरो हुन्छ है। पण्डितज्यूहरूको प्रवचन सुन्नु पनि एउटा भाग्यको कुरो हुन्छ भन्छु। त तपाईँहरूको भाग्यमा छैन भने के कारण हुन्छ, के बहानाबाजी हुन्छ, तपाईँहरू मन्दिरमा आउनै सक्नुहुन्न। त यस्तो चिजहरूमा हामी यसरी कुनै पनि सत्सङमा आएर यसरी उपस्थित हुन सक्नु हाम्रो ठुलो अवभाग्य हो भन्ने हामीले बुझ्नुपर्छ। यसैद्वारा यो कलियुगमा हाम्रो भगवान्लाई हामीले यसरी नाम लिँदाखेरि मात्रै पनि हाम्रो पापहरू काटिन्छ भने आज हाम्रो देवी देवताहरू पनि यो कलियुगमा आउन चाहन्छन्, तर तिनीहरूले पाउँदैन आउनु, तिनीहरूको स्थान बेग्लै छ, यहाँ आउनै पाउँदैन। उहाँहरूले पनि कतिवटा पापहरू गरेको छन्, उहाँ त्यो पाप गरेको उहाँहरूले पनि काट्नु चाहन्छन् तर चान्स नै पाउँदैन। तर आज कलियुगमा चाहिँ हामी जन्म हुनु पनि हाम्रो ठुलो भाग्यको कुरो हो, त्यसमाथि भगवान्को नाम हामीले लिनु सक्यौँ भने चाहिँ त्यो चाहिँ ठुलो अवभाग्य हो हाम्रो भन्ने हामीले जानेको हुनुपर्छ। र मैले धेरै कुरो भन्दिनँ, योभन्दा अगाडि हामीले हालैमा गोर्खा मन्दिर कमिटीको चुनाव गरेको थियौँ। म जस्तो मान्छेलाई जसलाई भगवान्को कुरो पनि उति थाहा छैन, उहाँले यसपल्ट मलाई चुन्नु भएको छ, थाहा छैन किन हो, हुनसक्छ भगवान्कै मर्जी हो यो सब कुछ, केही कुछ गर्ला, केही कुछ उसले पनि गर्नुसक्छ, उसको निम्ति पनि राम्रो हुन्छ भनेर होला मेरो निम्ति पनि भगवान्ले यसरी चुनिदिनु भएको छ। त सफर मैले कोसिस गर्नेछु, भगवान्
हाम्रो मन्दिरको मिट्टीलाई माथि चढाउनको लागि र यहाँ हाम्रो बिचमा यहाँ उदय कुमारज्यू हुनुहुन्छ, यति साह्रो महान व्यक्ति हुनुहुन्छ, धर्ममा पनि एकदमै राम्रो ज्ञान राख्ने, साथै सामाजिक कुरोमा पनि एकदमै राम्रो ज्ञान राख्ने, हामी साथी साथी हो त उहाँलाई उहाँको पछि हामी लाग्नुपर्छ जस्तो लाग्छ। त उहाँलाई नै एक दुई शब्द बोल्नु बोल्नुको लागि म निम्ति आउन चाहन्छु, कृपा गरिकन आइदिएर बोलिदिए राम्रो हुन्छ होला, धन्यवाद। धेरै धेरै धन्यवाद यहाँ श्री कामलालजीलाई, उहाँ हाम्रो वर्तमान केन्द्रीय मन्दिर सञ्चालन समितिका अध्यक्ष हुनुहुन्छ। र अब चाहिँ अझै एउटा वक्ता बिर्सिनु यहाँ हिन्दू भन्छौँ, हाम्रो सनातनी धर्ममा विशेष गरेर चार सम्प्रदाय छन्, चार सम्प्रदाय छन्,
सात संप्रदाय मध्ये योगी शैव अगाडि राखिन्छ वैष्णव साक्य र स्मार शैव संप्रदाय शैव संप्रदायले विशेष गरेर शिवलाई मान्छन्। शिवलाई नै यो सृष्टिको सृष्टिकर्ता हुन्, पालनहार हुन्, संहारकर्ता हुन् भन्ने मान्यता छ। वैष्णवको मान्यता छ विष्णु नै सब कुछ हुन्, विष्णु नै पालनहार हुन्, विष्णु नै संहारहार पनि हुन् भन्ने वैष्णवको मान्यता छ। र स्मार्त संप्रदायको चाहिँ देवी दुर्गा नै सम्पूर्ण सृष्टिकर्ता हुन् भन्ने मान्यता छ र त्यही प्रकारले त्यसैमा उनीहरूको विश्वास पनि छ। र अर्को एउटा सम्प्रदाय छ जसलाई स्मार्त भनिन्छ। स्मार्तले चाहिँ जम्मैलाई शिवलाई पनि विष्णुलाई पनि इन्द्रलाई पनि देवीलाई पनि सबैलाई मान्छन् र त्यो सम्प्रदायमा चाहिँ हामी पर्छौँ जस्तो लाग्छ। किनकि हामी जन्माष्टमी पनि मनाउँछौँ, रामनवमी पनि मनाउँछौँ, शिवरात्रि पनि मनाउँछौँ, दुर्गा पूजा पनि मनाउँछौँ। त्यसरी नै हामी चाहिँ सम्पूर्ण सबैलाई सनातनले जुन अगोटेको छ त्यसलाई हामी मान्छौँ। त्यसमा हामीले विशेष गरेर आज म यहाँ नारी शक्तिहरूको विशेष उपस्थिति देखेर दुर्गा पूजा देवी दुर्गाको विषय लिएर दुई चार कुरा गर्नु मन पर्यो। धेरै वर्ष भयो हामीले दुर्गा पूजा मनाउँदै आएको। दुर्गा पूजाको प्रतिमा स्थापित गरेर हामीले पूजा सम्पन्न गर्छौँ। दुर्गाको चित्र सँगसँगै दुर्गाबाट हामीले बुझ्नुपर्ने कुरा त्यो चित्रको चरित्रमा पनि हामी अब चाहिँ पस्ने प्रयास गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो। दुर्गा पूजा हामीले मनाउँदै आएका छौँ। यहाँनिर दुर्गा पूजाको विशेष गरेर हामीले नौ दुर्गाको पूजा गर्छौँ। नौ दुर्गाको पूजा गर्नु चाहिँ के हो त भनेर यसको आध्यात्मिक अर्थ खोज्नु जाँदा अहिले मैले विचार गर्दै आएँ के भन्नु भन्दाखेरि मलाई त्यो कुरा चाहिँ भन्न मन लाग्यो। त्यो म भन्ने प्रयास गर्दैछु तर मैले तयारी नगरेको हुनाले तलमाथि हुनसक्छ, बुझिदिनु होला। दुर्गा देवीको हामीले पूजा गर्नुको अर्थ के हो त? अङ्ग्रेजीमा भन्छ ह्युमन एभोल्युसन, मानव विकासको कर्म नभएर कर्म, मानव विकासको कर्म। जसरी हाम्रो दस अवतार छन् दस अवतारमा सर्वप्रथम अवतार के छ? मत्स्य अवतार छ। मत्स्य अवतार के छ? पानीमा मात्र जीवित छ। पानी छैन जीवन छैन, माछा पानीमा मात्रै बाँच्छ। त्यसपछि के को अवतार आउँछ? कछुवाको अवतार आउँछ। कछुवा केमा बाँच्छ? पानीमा पनि बाँच्छ, जमिनमा पनि बाँच्छ, यानि विकास हुन्छ। पानीमा मात्र जीवन छैन, माटोमा पनि जीवन छ भन्ने विकास हुन्छ मत्स्यबाट कछुवामा। त्यसपछि बाह्र अवतार आउँछ। बाह्र अवतार भनेको डारा भएको बनेल जस्तो, जसले पृथ्वीको रक्षण गरे भन्ने हामी पुराणहरूमा पढ्छौँ। त्यसरी नै विकास हुँदै जान्छ। विकास हुँदै जाँदाखेरि नरसिंह अवतार आउँछ, आधा मानिस आधा पशु। त्यसरी नै विकास हुँदै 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 हामी अन्तमा हाम्रो मान्यता अनुसार
बुद्धको अवतारमा हामी पुग्यौँ र अब हामी कल्कीको अवतारमा हामी प्रवेश गर्नेछौँ। कल्की अवतार हुन्छ भन्ने हाम्रो विश्वास र मान्यता छ। त्यसरी नै नौ दुर्गाको विषय लिएर पनि भित्र ठुलो आध्यात्मिक अर्थ छ। हो त्यो प्रकारको आध्यात्मिक अर्थ चाहिँ हामीले पहिल्याउने प्रयास गर्नुपर्छ। हाम्रो मन्दिरहरूलाई चाहिँ हामीले ज्ञानको केन्द्र बनाउनुपर्छ भन्ने चाहिँ मन्दिर समितिको पनि विचार हो र हाम्रो यही विचार लिएर हामी अगाडि बढ्दै गएको हुनाले म यही विषयलाई भन्न चाहन्छु। कसरी हेर्नुहोस्, नौ दुर्गाको जब हामीले उपासना गर्छौँ त्यति बेला सबैभन्दा पहिलो पूजन, प्रथम दिनको पूजन हामीले शैलपुत्रीको रूपमा गर्छौँ। शैलपुत्री भनेको के हो? शैल्य भनेको पर्वत हो, पुत्री भनेको छोरी हो, यानि पर्वतकी छोरी भनेको। त कसैको घरमा जब नानी जन्मिन्छ, को जन्मियो त्यो नानीको नाम हुँदैन, को जन्मियो फलानाको छोरा फलानाको छोरी जन्मियो भन्छ, बाबु आमा नै उसको परिचय हुन्छ। त्यसकारण हाम्रो देवीको पनि यो पनि विकासको क्रम हो, यो ह्युमन एभोल्युसन हो, यो ह्युमन एभोल्युसन हो, विकासको क्रम हो। नानी जन्मियो, नानीको नाम छैन, उसको परिचय नै उसको आमा बाबा, कसको छोरा कसको छोरी, फलानाको छोरा फलानाको छोरी भनेर उसलाई हामी चिन्छौँ, हो कि होइन? हामी सबैले जानेको कुरो हो। त्यहाँबाट त्यो नानी प्रथम दिनको हामीले शैलपुत्रीको पूजन गरेपछि दोस्रो पूजन गर्छौँ हामीले ब्रह्मचारिणी। ब्रह्मचारिणी यानि के? हाम्रो धर्मग्रन्थमा सनातनमा चारवटा आश्रम छ, प्रत्येक आश्रमको 25 वर्ष तोकिएको छ। ब्रह्मचारिणी यानि विद्यार्थी जीवन होस्, जब नानी जन्मियो त्यो छोरा होस् या छोरी होस्, यहाँनिर चाहिँ विशेष गरेर देवीको पूजन भएको हुनाले शाक्य मान्यता अनुसार देवीको रूप लिएको हो। त्यहाँनिर छोरा पनि हुनसक्छ, छोरी पनि हुनसक्छ, अहिले विशेष गरेर स्त्री जातिको प्रसङ्गमा भन्दाखेरि चाहिँ छोरी भनेर कुरा गरिन्छ। ब्रह्मचारिणी उसको शैलपुत्रीको पनि दुईवटा हात हुन्छ, ब्रह्मचारिणीको पनि दुईवटा नै हात हुन्छ। त्यति बेला उसको वस्त्र पनि सेतो वस्त्र लगाएकी देवी हुन्छ। ब्रह्मचारिणी चाहिँ को हुन् भन्दाखेरि हाम्रा विद्यार्थीगणहरू हुन्। त्यो कस्तो समय हो? त्यो त्याग र तपस्याको समय हो। त्याग र तपस्या गरेर ब्रह्मचारिणी भनेको के हो? मेटेरियलिस्टिक, दुनियाँबाट दूर, भौतिक संसारबाट दूर विद्या आर्जन गर्ने समय। विद्या भनेको के हो? आफूलाई निपुण बनाउने, फुल अफ स्किल, स्किलले भर्ने आफूलाई, पुरा ज्ञान प्राप्त गर्ने। कहिलेको लागि? आउँदो दिनको लागि, आउँदो दिनको लागि आफूलाई तयार गर्ने त्यो समय हो। त्यसकारण हाम्रो नानी केटाकेटीहरूले बुझ्नुपर्ने कुरा के छ कि त्यो 25 ब्रह्मचारी, ब्रह्मचारी भनेको बिहा नगरेर बस्नेलाई मात्रै होइन, समर्पित भावनाले आफ्नो कर्तव्य गर्नुपर्ने समय नै ब्रह्मचारिणीको रूप हो। त्यसलाई हामीले देवीको रूपमा दोस्रो दिनको पूजनमा, दोस्रो स्टेजको देवीको रूपमा हामीले पुज्छौँ। त्यहाँबाट आउँछ चन्द्रघण्टा, चन्द्रघण्टाको हामी पूजा गर्छौँ। चन्द्रघण्टा यानि पूर्ण रूपमा लेखापढी पुरा भएपछि, स्किल पुरा भएपछि, आफू निपुण भएपछि, आफू सम्य भएपछि, आफूमा सम्पूर्ण क्षमता आएपछि ऊ के हुन्छ? चन्द्रघण्टा सम्पन्न हुन्छ। अब जे पनि पर्छ म गर्नु सक्छु भन्ने स्थितिमा उ पुगेको हुन्छ। चन्द्रघण्टा छन् ती देवी।
चन्द्रघण्टा कुन देवी हुन्? ती देवी सम्पूर्ण रूपमा सामर्थ्य भएको, जे पनि गर्नु सक्ने, शैलीपुत्रीबाट जन्मिएर यतातिर ब्रह्मचारिणी ज्ञानको भण्डार भएर त्यहाँबाट पछि चाहिँ आफू चन्द्रघण्टा यानि बिहा गर्ने स्थितिमा पुगेको स्थिति चन्द्रघण्टाको हुन्छ। यानि सम्पूर्ण रूपमा जवान, सम्पूर्ण रूपमा सक्षम, सब कुछ भएको चन्द्रघण्टाको रूप हुन्छ, जसलाई हामीले तेस्रो दिनको दिनमा पूजा गर्छौँ। त्यसपछि आउँछ कुष्माण्ड, चौथो रूपमा कुष्माण्ड। कु भनेको सानो, उष्मा भनेको गरम, अन्डा भनेको त हामीलाई थाहै छ। यानि त्यो विकासको क्रम भयो, विकासको क्रम भएपछि उसको के हुन्छ? बिहा हुन्छ, ऊ अब सन्तान उत्पन्न गर्ने कुष्माण्ड हुन्छ। ऊ के हुन्छ? ऊ आमाको रूप हुन्छ, आमाको रूप भएको हुन्छ कुष्माण्ड। यानि देवीले हाम्रो देवी भागवतहरूमा पनि हामीले भेट्छौँ, देख्छौँ कि देवीले संसारको रचना गरे, यो त्यो भन्ने हामीहरू कथाहरू पढ्छौँ। यानि ऊ सम्पूर्ण रूपमा आमा भएर सृष्टिलाई अगाडि बढाउँछ, सृष्टिलाई अगाडि बढाउँछ। त्यहाँबाट कुष्माण्ड पछि स्कन्द माताको रूप आउँछ। स्कन्द माता के हो हामीले हेरौँ? स्कन्द माता काखमा नानी बोकेको, छोरा बोकेको, जसको रूप कार्तिकेयको रूप मानिन्छ। स्कन्द माता दुईवटा हात मात्रै हुन्छ, वस्त्र पनि सेतो हुन्छ स्कन्द माताले लगाएको। त्यति बेला स्कन्द माताको रूप के हुन्छ कि अरू सब कुछ छोडेर अहिले आमा भएर बसेकी छिन्, आमा सब कुछ त्यागेर आमा के भएकी छिन्? आफ्नो नानीप्रति मात्र समर्पित छिन्, खालि आफ्नो आम नानीप्रति समर्पित छिन् स्कन्द माता। त्यसपछि आउँछन् कात्यायनीको रूप। कात्यायनी यानि आफ्नो नानीको लागि, यहाँ नानी भन्नाले परिवार पनि हुन्छ, समाज पनि हुन्छ, सबै कुरा आउँछ। आफ्नो नानीको निम्ति जे पनि गर्नु सक्ने स्थिति, त्यो क्षमता भएको, किनकि यथा ब्रह्मचारिणीको रूपमा उसले सब कुछ ज्ञान प्राप्त गरिसकेको छ, र स्कन्द भएपछि कुष्माण्डबाट गर्भवती भएपछि आमा भएपछि स्कन्द माताबाट यहाँ कात्यायनीको रूपमा चाहिँ उसले के गर्नु सक्छन्? अब महिषासुर वध गर्ने परि आयो भने आफ्नो नानी केटाकेटीको लागि, आफ्नो समाजको लागि, आफ्नो लागि सबसित लड्ने हिम्मत उसमा भएको हुन्छ, त्यो शक्ति उसमा बसिसकेको हुन्छ कात्यायनी। त्यसपछि आउँछ हामी कालाराम। अब उसले आफ्नो जीवन विकासमा धेरै अप्ठ्यारो कुराहरूको पनि सामना गर्दै जाँदाखेरि ऊ यो रूपमा आएको हुन्छ कि परि आएपछि उसले जे पनि गर्नु सक्छ कालीको रूप, यहाँसम्म कि आफ्नो लोग्नेलाई पनि उसले चिन्दैन। त्यही भएर हामी फोटोहरूमा देख्छौँ कालीले महादेवको छातीमा खुट्टा राखेको, ए त्यहाँबाट मैले भुल गरेछु भन्ने, त्यो कुराहरू पनि हामी त्यहाँ देख्छौँ कात्यायनीको रूपमा। यानि त्यो रूपमा हामी देवीलाई पाउँछौँ, त्यो रूपमा हामीले पूजा गर्छौँ। त्यसपछि आउँछ महागौरी। महागौरी हाम्रो धर्मग्रन्थमा लेखेको अनुसार एकदमै साफ सुग्घर सेतो, आठ वर्षको हुन्छन् रे त्यति बेला देवी। आठ वर्षभन्दा उसको माथि हुँदैन अरे, आठ वर्ष मात्र उसको आयु हुन्छ, आठ वर्ष मात्र उसको आयु हुन्छ भन्नुको अर्थ के हो कि यति साह्रो ऊ निर्मल हुन्छ कि उसमा पाप यो त्यो केही हुँदैन। महागौरी सेतो भएर अहिले सबै त्यो कालीको रूप, त्यो रौद्र रूप,
त्यो विकराल रूप जम्मै त्यागेर अहिले चाहिँ देवीकै रूपमा छिन्, महागौरीको रूपमा पुगेकी छिन्। त महागौरीको रूपमा पुगेपछि चाहिँ नौवा रूपमा हामी पुग्छौँ, त्यो चाहिँ के सिद्धिदात्री। सिद्धिदात्री के कि सम्पूर्ण कार्य गरेपछि अब अनुभवी हजुरआमा, हजुरआमा अनुभवी हजुरआमा अब समाजलाई डोहोऱ्याउने, आफ्नो नाति नातिनीलाई डोहोऱ्याउने। अस्ति साहित्यिक गोष्ठीमा पनि म यो एकजना त्यहाँ रचना सुन्दाखेरि आफ्नो नातिनीहरूको को विषयमा सुन्दाखेरि मलाई यो कुराहरू पनि मेरो मनमा त्यति बेला खेल्दै थियो कि सिद्धिदात्रीको रूपमा हजुरआमाहरू पुगिसकेका हुन्छ। त्यति बेला उसले के हुन्छ, समाजलाई दोहोऱ्याउने, नाति नातिनीलाई दोहोऱ्याउने, यानि समाजमा सौम्य रूप र जे पनि आफूले गर्नुसक्छ समाज सेवा कल्याणको काम गर्ने रूपमा हामीले दुर्गा पूजा मनाएका हुन्छौँ। त मेरो भन्नुको अर्थ के हो कि चित्रको रूपमा, प्रतिमाको रूपमा हामीले पुज्दै त आएका छौँ, तर यसको आध्यात्मिक अर्थतिर हामी पस्ने प्रयास पनि हामीले गर्नुपर्छ। यहाँनिर अहिले शिवजीको हामी यहाँनिर प्रतिमा देखेका छौँ, शिवजीको विषय लिएर पनि शिवजीको वाहनहरू, शिवजीका जति पनि सन्तानहरू हामी त्यहाँ देख्छौँ मूर्तिमा, ती शिवजीका सन्तानहरू सबैको एउटा एउटा आध्यात्मिक अर्थ छ। ती अर्थहरूप्रति पनि हामी गयौँ भने हाम्रो सनातन धर्म जुन छ यति महान छ कि यो एउटा जीवन जिउने तरिका छ, धर्म सँगसँगै जीवन जिउने तरिका छ। अघि यहाँनिर मैले तलमाथि गरेर भने होला, किनकि म यसको विषयमा प्रिपेयर पनि थिएन, जुन मसित अलिअलि मैले जानेको थिएँ त्यही कुरालाई मैले भन्दै गएको मात्र हो कि देवीको हामीले पूजा गर्दै आएका छौँ, तर देवी ती देवी शल्यपुत्रदेखि लिएर सिद्धिदात्रीसम्म हाम्रै घरमा, हाम्रै चेलीबेटीहरू, हाम्रै छोरीहरू, हाम्रै नातिनीहरू, हाम्रै आमाहरू हुन्। उनीहरूको जीवन जुन विकास क्रम छ त्यो नै हाम्रो दुर्गा पूजा हो भन्ने कुराहरू पनि हामीले यो प्रकारको कुराहरू है, यो कुरा भनेको होइन, यो प्रकारको कुराहरू पनि हामीले मन्दिरलाई चाहिँ एउटा ज्ञानको केन्द्र बनाएर यो प्रकारको कुराहरू गऱ्यो भने अझै राम्रो हुन्थ्यो कि, राम्रो भएको छ तर अझै योभन्दा पनि राम्रो हुन्थ्यो कि भन्ने मेरो मनमा लागेर मैले यो कुरा भने। यति भन्दा म यति भन्छु, धन्यवाद। आजको हाम्रो यो प्राण प्रतिष्ठानको कार्यक्रम सफल भएको मैले ठाने, यहाँ हाम्रो उदय कुमारज्यूको वक्तव्य सुनेर हामी मन्दिरमा आएर भजन गरेर प्रसाद मात्रै खाएर हामीले एक दुई वचन प्रभुको ज्ञान हामीले प्राप्त गरेन भने त्यसको केही फाइदा छैन। र आज हामीले धेरै ज्ञान प्राप्त गऱ्यौँ उहाँबाट र पण्डितज्यूहरूबाट पनि हामीले प्राप्त गऱ्यौँ। र उदय कुमारज्यू उहाँ हाम्रो अध्यापक, हाम्रो टिचर, गुरुबा हुनुहुन्थ्यो हाई स्कुलमा हामी हुँदा, त उहाँको ल्याकत कतिको छ, हामी उहाँको उहाँबाट जो शिक्षा पाएको छौँ हामीलाई थाहा छ। त्यही भएर उहाँले यसरी नभनिकन चाहिँ उहाँ ज्ञान बाँटेन भने चाहिँ अन्याय हुन्छ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेको। मैले भने पहिले भनेको थिएँ उहाँ धर्मको या सबैको ज्ञानको भण्डार हुनुहुन्छ। र पहिला पनि हाम्रो गाउँमा आजको 10-12 साल पहिला होला, यहाँ हाम्रो गाउँमा
बलिको विषयमा उहाँले भन्नुभएको थियो। रातिमा दुर्गा पूजाका समयमा आएर एकदमै गकिलो उहाँको प्रवचन थियो, त त्यस्तो प्रवचन सुन्न मलाई हाम्रो मैले मात्रै नभएर अरूले पनि सुनोस् भन्ने मलाई अझै पनि मेरो मनमा लाग्छ। र यहाँ उहाँलाई साथै अरू हाम्रो पण्डितज्यूहरू अरू बुद्धिजीवीहरूलाई पनि हाम्रो मन्दिरमा पछि पछि पनि आएर प्रवचन गरिदिनुहुन म निम्ताउन चाहन्छु। र हामीले पनि कुनै समयमा समय पायो भने निकाल्नु सक्यो भने उहाँहरूलाई निम्ताउने इच्छा छ, तर कमिटीमा पछि के हुन्छ। र अब चाहिँ निकै लामो भयो हाम्रो प्रोग्राम, अन्ततिर अर्को प्रोग्रामतिर लाग्नुपर्छ होला। अन्तमा चाहिँ यो एकदमै इन्फर्मल हाम्रो आजको अप्पर झटको प्रोग्राम हो, हाम्रो प्रोग्राम रातिमा राखेको थियो 7:30 तैपनि यसरी राम्रो राम्रो वचन सुन्नु पाइयो, एकदमै हाम्रो यो प्रोग्राम सफल भयो। त अन्तमा यहाँ धन्यवाद ज्ञापनको लागि चाहिँ म श्री रतन कुमारज्यूलाई निम्त्याउँछु। उहाँ पनि अब अपर्चर भएको कारणले गर्दाखेरि प्रिपेयर त हुनुहुन्न थियो, तैपनि उहाँ पहिलाको यहाँको हाम्रो मन्दिर सञ्चालन समितिको चेयरम्यान हुनुहुन्छ, यहाँ मन्दिरको विषयमा उहाँलाई जति जानकारी छ हामीले अरूलाई थाहा छैन, र उहाँबाट हामीले धन्यवाद ज्ञापन सुनौँ। र ज्ञान धन्यवाद ज्ञापनपछि चाहिँ हाम्रो आरती हुनेछ, सबैलाई सहभागी हुन निम्त्याउँछु। श्री रतन कुमारज्यू हाम्रो अहिले चौगाम मन्दिर सञ्चालन समितिका सेक्रेटरी हुनुहुन्छ, उहाँलाई म निम्त्याइहाल्छु। धन्यवाद ज्ञापन। धन्यवाद। यहाँ सर्वप्रथम म नै परम पिता परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, आज उहाँको कृपाले गर्दा चाहिँ हामी यसरी जम्मा हुन सक्यौँ, उहाँको प्राण प्रतिष्ठाको कार्यक्रममा सफलतापूर्वक उपस्थित हुन सक्यौँ। यो सबै उहाँकै कृपा र आशीर्वादले गर्दा चाहिँ हामी यसरी जम्मा हौँ। सर्वप्रथम म नै परम पिता परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र आज जति पनि हामीले हुन त यहाँनिर सुरुदेखि अलिअलि झल्कानु मन पऱ्यो, हुन त देरी निकै नै भइसकेको छ, मलाई पनि थाहा छ, मलाई पनि आफू लागिरहेको थियो, तर पनि अपरझटको हामीले यसरी कार्यक्रम अघि नै हामी सब अध्यक्षले भन्नुभयो कार्यक्रम अपरझट हो, तर पनि यहाँनिर हामीहरू कतिलाई थाहा पनि छ होला कतिलाई थाहा छैन, सुरुमा चाहिँ नि यहाँनिर हाम्रो मन्दिर स्थापना भएको हो चाहिँ पहिला अघि नै पनि यहाँ भनियो श्री जेबी थापा हाम्रो गाउँबाट चाहिँ श्री केबी चेतन दाजुहरू यहाँ एमकेको बाबाहरूले उहाँनिर हाम्रो मन्दिरमा यहाँनिर निकै नै सहयोग गरेर उहाँहरूले स्थापना गरेको थियो। त्यसमा साथसाथमा हाम्रो गाउँबाट पनि यहाँनिर हाम्रो दाजु स्वर्गीय जेबी थापाज्यूको अगुवाईमा हाम्रो मन्दिर खडा भएको थियो, जुन तलको अहिले हाम्रो शिवलिङ्ग साथै शिवको मूर्ति पनि थियो उहाँहरूकै देखरेखमा बनिएको र मामीकोहरू रामदेवकोहरू हो। र त्यस्तै हुँदाहुँदाखेरि चाहिँ हामीले चाहिँ पछि दाजु जिन्दो हुँदा पनि हामीले भन्थ्यौँ कि दाजु यसलाई यहाँ जहाँ त्यहाँ हल बनाऊँ तल माथि मन्दिर बनाऊँ भन्थ्यौँ, त्यो विचारहरू उहाँसित पोख्थ्यौँ। त्यस्तो हुँदाहुँदै कि हाम्रो हाम्रो युवाहरूबाट धेरै नै विचारहरू भएर चाहिँ हल बनाउनु निम्ति हुनुको लागि चाहिँ यो मन्दिर हामीले माथि हामीले बनायौँ। यसको निम्ति चाहिँ हामीले सबै गाउँ भनौँ अहिलेदेखि लिएर बाह्रदेखि कलस्ती रुम्दैसम्म पनि हामीले दान दियौँ, उहाँहरू सबैलाई पनि यो मन्दिरमा सहयोग गरेको छ, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, नाम लिन सक्दिनँ। र यसपछि चाहिँ यहाँ मूर्तिदाताहरू छन्, यो मूर्तिदाताहरू चाहिँ यहाँनिर सर्वप्रथम हाम्रो शिवको मूर्ति जुन देख्नुभएको छ, तलको मूर्ति पनि आरके थापा उहाँकै आज उहाँ पिताजी हुनुहुन्छ समीर थापा, उहाँको पिताजी बिन्दु स्वर्ग बिन्दु भाइ आरके थापा उहाँले नै दान दिनुभएको थियो हाम्रो मन्दिरको निम्ति। र अहिले हामीले जब मूर्ति मन्दिरमाथि बनेर चाहिँ नि यसरी मूर्ति लिन्छौँ भन्दाखेरि चाहिँ उहाँले नि दाजु
हुन त त्यो मूर्ति मैले गर्व गरेको होइन, म पेन्सन भए पनि म दिन्छु भन्ने मेरो भावना थियो, विचार थियो, 50,000 लाग्थ्यो भन्ने। तर उसले भन्छ नि दाजु त्यसरी बाबाले दिएको तपाईँले फिफ्ट गर्नुहुन्छ भने चाहिँ म दिन्छु नि भनौँ, हुन्छ नि त भाइ तपाईँ तिमीले दिन्छौ भने त भनेर मैले चाहिँ उसलाई उहाँले दिएँ। उहाँले दिनुभएको अभिजान यहाँ आएर प्राण प्रतिष्ठाको साथमा हामीलाई प्रोग्राम पनि गर्नुभयो। उहाँलाई हामी धेरै धेरै समितिको तर्फबाट साथै गाउँवासीबाट पनि धेरै नै धन्यवाद दिन चाहन्छु। र त्यसको त्यसको बादमा चाहिँ शिवलिङ्ग हो, शिवलिङ्ग चाहिँ हाम्रै यहाँ बहिनी भनौँ गीता थापा सुपुत्र तेजबहादुर थापा, स्वर्गीय तेजबहादुर थापाको सुपुत्रले दिनुभएको थियो। उहाँले उहाँलाई पनि हामी समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसपछि चाहिँ यहाँ राधाकृष्ण जुन आज हामीले पुरैको प्राण प्रतिष्ठा गरेको छौँ, त्यो चाहिँ राधाकृष्ण चाहिँ प्रकाश थापा हाम्रै गाउँबाट पुलिसमा हुनुहुन्छ, उहाँले दिनुभएको थियो। र हनुमानका निम्ति चाहिँ यहाँनिर बाइबलपन हाम्रै भान्जा भनौँ शिव कुमार लिम्बुज्यूले उहाँले दिएको हो, उहाँलाई पनि हामी समिति तर गाउँवासीबाट पनि धन्यवाद दिन चाहन्छु। र त्यो चाहिँ हाम्रो यहाँ माथिको मूर्तिहरू यो सबै हामीले चाहिँ जयपुरबाट हामीले फोनबाट कन्ट्याक्ट गरेर पनि यहीँनिर हामीलाई इको भ्यानले ल्याइदिएको थियो। लगभग हामीले यहाँनिर 1.5 लाखभन्दा धेरै खर्च भयो पनि होला जस्तै लाग्छ, अहिले मैले कतै भन्नु सक्दिनँ, त्यो स्तरी भए थियो। यो चाहिँ माथिको हो र अहिले चाहिँ हामीले त्यो जुन तल खोला चाहिँ तपाईँलाई सबैलाई ज्ञान भएको मुताबिक चाहिँ त्यो मन्दिर चाहिँ पोखलन के गरे पण्डितजी पोखलन हेर्ने बेरोमा बेरो जमावकमा उहाँहरूले हामीले सङ्कल्प गरेर हामीले उहाँलाई दान दियौँ, त्यो पनि उहाँ गएर पुज्ने भएर बस्छ भन्ने हामीले आशा राखेको छौँ। र उहाँहरूलाई पनि हामी निवेदन छौँ जुन जति सक्दो चाहिँ अब भनौँ उहाँहरू राखोस् भन्ने हामी ईश्वरसँग प्रार्थना उहाँहरूसँग पनि प्रार्थना गर्दैछौँ। र साथसाथै मूर्तिदाताहरूको विषयमा हामीले दाता निकै नै पाएको थियौँ, भाग्यमानी नै ठान्छौँ साँच्चै भन्ने पनि, किनभने हामीले केन्द्र मन्दिर समितिको तर्फबाट पनि हामीले जुन मूर्ति माटोको मूर्तिहरू बनाएर हामीले विसर्जन गर्दाखेरि कतिपय कारणले अप्ठ्यारो परेको थियो, यसरी हुँदाखेरि चाहिँ पार्मानेन्ट मूर्ति लिने भन्दाखेरि चाहिँ हामीले भाग्यले भनौँ हामीलाई साथ दिनुभएको थियो। त्यो दुर्गा तलाको मूर्ति चाहिँ यहाँनिर इन्द्रबहादुर छेत्री कान्छिल निवासीले चाहिँ हामीलाई लगभग 1 लाख जति खर्च गरेर दिनुभएको थियो। र त्यसपछि चाहिँ दुर्गाको मूर्ति है त्यो मेन मूर्ति, त्यसमा चाहिँ फेरि हामीले त्यो मूर्ति मात्रै त भएन दाताहरू खोज्यौँ भनेर चाहिँ दाताहरू खोजेर चाहिँ हामीले गणेशको अब सबैको चाहिन्छ लक्ष्मी कार्तिकेय इत्यादि हुँदाखेरि चाहिँ यसरी गणेशको मूर्तिको निम्ति चाहिँ हामीले हाम्रो हाम्रै छोरा भनौँ शरद सरस्वतीले उहाँलाई चाहिँ दान दिनुभयो। र सरस्वतीको चाहिँ स्वर्गीय श्री मोहन चार्की हाम्रै साथी हुनु उहाँले दिनुभएको थियो। ल लक्ष्मीको चाहिँ मकले मैले दिएको थिएँ र कार्तिकेयको चाहिँ हाम्रो साथी भनौँ न जनक क्षेत्री पिन्थाबाट हामीले त्यसरी पाएको थियौँ तलको मूर्तिहरूको त्यो चाहिँ नि र त्यो मूर्तिहरूको विषयमा। र आजसम्म मन्दिरमा जति पनि खर्चहरू भयो किनभने मैले भने पनि हामीले कलश गाडीदेखि लिँदैसम्म पनि यसको एक्ज्याक्ट अहिले त म भन्न सक्दिनँ, लगभग हामीले 30-50 यसको निम्ति हामीले कारोबार भन्दाखेरि लगभग 23-24 भन्थ्यो, त्यसको गर्दाखेरि लगभग 40 ओभर नै भनौँ एक्सेसमै जान्छ होला जस्तो लागेको छ, म अहिले पट्टै भन्नु सक्दिनँ त्यतिहरू खर्च गरी। जति पनि दाताहरू छ हाम्रै गाउँबाट पनि दिने दाताहरू थुप्रै छन्, सबैले दिएको छन् पैसाको साथसाथमा जिनिसहरू सामानहरू भनौँ न चाहिएको मन्दिरमा चाहिएको जिनिसहरू सबै नै दिएको छ। उहाँहरू सबैलाई चाहिँ समितिको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। र आज 3 दिन भनौँ यहाँनिर हाम्रो पण्डितजीहरू 3 जना पण्डितजीले चाहिँ विधिपूर्वक चाहिँ हाम्रो यहाँ जुन प्राण प्रतिष्ठाको कार्यक्रम गरिदिनु भयो उहाँहरूलाई पनि हामी वरिमरि समितिको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र यहाँ दाजुहरू भनौँ समितिको नाम लिनु पर्दैन, जुन भक्तजन जति पनि यहाँ आएको छन् बाहिरबाट आएकोहरूलाई चाहिँ म समितिको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र गाउँवासीको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूको सबैले ईश्वरको कृपा उहाँहरू कस्तै हुनु चाहने इच्छा छ भने चाहिँ भगवान्ले पुऱ्याइदिन्छ भन्ने आज यहाँ हाम्रो साथी भनौँ यहाँ हाम्रो श्री बाबुराम कर्माजी रेङ्गतेकोनबाट पनि उहाँले अस्ति फोन गरेर भन्थ्यो इच्छा शक्ति छ भने हामीलाई
भगवान्ले असली पुऱ्याइदिन्छ भन्ने. त्यही भएर हामीले जुनै पनि काम गर्दा चाहिँ इच्छा एकदम सच्चो मनले गरेको हुनुपर्छ, इच्छा शक्ति हुनुपर्छ भन्ने. जे पनि गर्यो हामीले आँट्यो भने पुग्छ भन्ने. हामीले पनि आँटेको थिएनौँ यस्तो, तर पनि भगवान्ले तैँले आँटमा पुऱ्याउँछु भनेर आज यो भव्य नभए तापनि हाम्रो गाउँको निम्ति त यो भव्य नै छ, यस्तो बनाउन सक्यौँ. यो सबै तपाईँहरूको साथै ईश्वरको कृपाले हो भन्न चाहन्छु. र हुनु त देरी भइसकेको थियो भन्ने कुराहरू थुप्रै थियो, तर पनि म आज जति पनि पण्डितजीहरू साथै यहाँको दाजुहरू समितिको तर्फबाट आएको हाम्रै बहिनीहरू दिदी बहिनी हाम्रो जति पनि आएको छन् उहाँहरू सबैलाई चाहिँ हामी समिति तर गाउँवासीको तर्फबाट चाहिँ मुनि पनि धन्यवाद दिन चाहन्छु. र अघि भनियो हुनु त साठी सत्तरीको घरमा आज विश्वास भनौँ उपस्थितिमा चाहिँ अलिकति कमी लाग्यो. हुन त यहाँनिर थुप्रै देखेको छ, प्रत्येक घरबाट आयो भने हामी थुप्रै नै हुन्थ्यौँ होला जस्तो लागेको थियो. तर त्यही अघि पनि भनिन्छ नारीहरूको नारीहरू बिना त केही पनि हुन्न भने, नारीहरूको उपस्थिति नभए आज हाम्रो यहाँ कल्लो हुन जान्थ्यो. त्यही भएर हामी समितिले पनि अघि यहाँ दाजुहरूले भन्यो नारीहरूको कतिको महत्त्वपूर्ण छ, कतिको जिम्मेवारी छ, नारीहरू अघि बढ्नुपर्ने छ. प्रत्येक घरको घरबाट नै हामीले उन्नतिको मार्गमा लिनुपर्छ. नारी नै असल मेल मूल हो भन्ने हामीले बुझ्यौँ. त्यसलाई चाहिँ अझ यहाँ जति पनि नारीहरू उपस्थित भएको छ उहाँले चाहिँ कोसिस गरौँ गाउँको साथै जातिको समाजको देशको निम्ति हामीले आफ्नो आफ्नो क्षेत्रमा सबैले नै प्रयासहरू गरौँ भनौँ. र जति भन्दै र आज जति पनि यहाँ उपस्थित भए चाहिँ यहाँ हाम्रो क्षेमा भनौँ दुर्ग सबभन्दा ठुलो दुर्ग छ उहाँलाई पनि नमन गर्दै र जति पनि उपस्थित भए चाहिँ यहाँ पनि हाम्रै उसको नाम त मलाई थाहा छ बाहिरबाट आएको छ उहाँलाई पनि म समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु. र जति पनि उपस्थित भएछ उहाँहरू सबैलाई धन्यवाद दिँदै र परमपिता परमेश्वरलाई हामीलाई यसरी समय र जोडाइदिनु भएको उहाँलाई पनि धन्यवाद दिँदै र मैले भुल त्रुटिहरू केही भने पनि होला यहाँनिर र यहाँ हाम्रो हुन त हाम्रै गाउँकोहरू हाम्रो भाइहरूले प्रसादहरू इत्यादि बनाएको धन्यवाद दिनु उहाँलाई पनि हामी धन्यवाद छ धन्यवादको पात्र छ. र यति भन्दै सबैलाई नै धन्यवाद सबैले आत्तिएको छु होला सबैलाई चाहिँ धन्यवाद दिँदै चाहिँ म सबैलाई नमन गर्दै मेरो भक्तलाई चाहिँ यहीँ निर्णय भएको थियो. धन्यवाद. Shiva Jyoti Sadhi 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 Jyo
Thank you.